हुन्छ त हामीले सेयर गर्दाखेरि हुन्छ अब लिङ्कहरू अस्तिकै लिङ्क सेयर गर्दाखेरि हुन्छ म तपाईँलाई फेरि पठाइदिँदैछु वाट्सएपमा एकछिन वेट गरौँ है अलिकति अब अडियन्सहरू आउनै जानुहुन्छ है त्यस पछाडि हामी स्टार्ट गरौँ न है हुन्छ अहिले लाइभ छ कि छैन हजुर वी आर लाइभ सो राइट नाउ अहिले हामीसँग अडियन्सहरू जोड्न थालिसक्नु भएको छ तपाईँहरूलाई म वेलकम गर्न चाहन्छु जतिजना पनि हामीसँग अहिले जोड्नु हुँदैछ सबभन्दा पहिला त म रिक्वेस्ट गर्न चाहन्छु तपाईँले यो जुन चाहिँ ब्रडकास्ट छ सेयर गरिदिनु होला जतिसक्दो है र हामी माझमा धेरैभन्दा धेरै भ्युवर्सहरू हामीसँग जोड्न सकेको होस् आजको दिनमा एकदमै राम्रो अनि स्पेसल सेसन हुनेवाला छ तपाईँहरू सबैजना अन्तसम्म बसिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्छु र राम्रो मेसेजहरू आज तपाईँहरूले लिएर जानुहोस् है जान सकेको होस् भन्ने म आशा गर्छु सो अहिलेको लागि भने हामी एकछिनको लागि हामी वेट गर्नेछौँ है अडियन्सहरू हामीसँग जोड्नु हुँदैछ हामी वेट गर्नेछौँ र म रिक्वेस्ट गर्छु जतिजना पनि जोड्नु हुँदैछ तपाईँहरूले सबैजनाले सेयर गरिदिनुहोस् अनि अगर यो च्यानलमा तपाईँहरू फर्स्ट टाइम हुनुहुन्छ भने प्लिज च्यानललाई एकपल्ट तपाईँहरूले सब्सक्राइब गरिदिनु होला डेफिनेटली है र आई गेस हामी अब स्टार्ट गर्नको लागि आई थिङ्क वी आर रेडी है वी आर अल सेट टु गो सो हामी अब यो जुन चाहिँ सेसन छ हामी अब स्टार्ट गर्नेछौँ अनि सबैभन्दा फर्स्टमा आई वुड लाइक टु वेलकम उत्सव दा टु आवर सो है तपाईँले आफ्नो टाइम निकालिकन तपाईँ आइदिनु भयो थ्याङ्क यू सो मच दा आजको दिनमा तपाईँ यसरी आइकन हामीसँग आफ्नो जति नै भ्युज एन्ड ओपिनियन्सहरू छ है साथसाथै तपाईँको जुन चाहिँ तपाईँको ब्याकग्राउन्ड सेयर गर्नु हामीले सक्छौँ है आई मिन तपाईँले आज गर्नुहुनेछ त्यसको निम्ति है थ्याङ्क यू सो मच Thank you, Suman bhai. It's an honor to be on your platform. थ्याङ्क यू सो मच दा है आजको दिनमा हामीले अलिकति टेक्निकलिटिजहरूले गर्दाखेरि चाहिँ हाम्रो यो ब्रडकास्टमा तपाईँहरूले यहाँनिर देख्नुहुन्छ होला है हामी अलिकति ढिलो छिटो हुँदै हामी बोलेको यहाँ अलिकति के भन्छ साउन्डको प्रब्लमले गर्दाखेरि यस्तो भइरहेको छ मैले उहाँलाई म्युट गर्दै बोल्नु परिरहेको छ इको भएकोले गर्दाखेरि है सो फर्स्ट अफ अल निशादी थ्याङ्क यू सो मच फर जोइनिङ इन है निशादीले हेलो भन्नुहुँदैछ है थ्याङ्क यू सो मच निशादी फर जोइनिङ इन सो मैले अघि भनेको जस्तै नै आजको सेसन तपाईँले पनि निशादी लास्टसम्म बस्नु होला है एकदमै राम्रो सेसन हुनेवाला छ आई नो द्याट यु वुड लभ इट है सो
मैले अघि भनेको जस्तै नै टोटली डिफ्रेन्ट है सेसन आज हुनेवाला छ। हामीले जति पनि हाम्रो अहिलेसम्मको प्रोग्रामहरूमा हामीले म्युजिक फिल्डबाट है, तपाईँको सोसियल फिल्डबाट काम गर्नेदेखि लिएर है डिफ्रेन्ट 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 अब तपाईँको लिटरेचरपट्टिबाट है हामीले भेरियस ट्यालेन्ट्सहरूलाई हामीले यहाँनिर अगाडि ल्याएका छौँ। र यस्तो खालको युथहरूलाई हामीले ल्याएका छौँ जसले चाहिँ है आफ्नो ठाउँमा बसेर धेरै कुरा गर्न सकिरहेको छ आफ्नो आफ्नो क्षेत्रबाट है। र त्यही कुराहरूमा चाहिँ हामीले आज के भन्छ अथवा त्यस्तै कुरा हामीले गर्दै जाँदाखेरि चाहिँ आज हामी माझमा उत्सव दा हुनुहुन्छ, जसले चाहिँ आफ्नो फिल्डबाट है एकदमै राम्रो कन्ट्रिब्युसन दिइराख्नु भएको छ सोसाइटीलाई। अनि साथसाथै सबभन्दा मूल कुरा चाहिँ मलाई के मनपर्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ इन्भाइरोमेन्टको लागि है केही गर्नुहुँदैछ है आजको दिनमा। सो थ्याङ्क यू सो मच दा, तपाईँले यो कुरा तपाईँले स्टार्ट गर्नुभएकोमा। फर्स्ट अफ अल है तपाईँले जुन चाहिँ यो कुरा स्टार्ट गर्नुभएको छ, तपाईँले टिडी जुन चाहिँ स्टार्ट गर्नुभएको छ है, यो कुराको बारेमा अलिकति तपाईँले आफ्नो ब्याकग्राउन्ड तपाईँले दिन चाहनुहुन्छ अहिले? हुन्छ, थ्याङ्क यू भाइ। एन्ड सो सर्वप्रथम है तपाईँहरू सबैजना भ्युवर्सहरू जो आउनुभएको छ है, आफ्नो टाइम दिनुभएको छ, धेरै धेरै धन्यवाद है। थ्याङ्क यू सुमन फर लन्चिङ दिस प्लेटफर्म है, जसमा I've seen some of your past programs, some of your past videos है, एकदमै रोमाञ्चक तिम्रो प्लेटफर्म छ। एन्ड I like the way that you kind of bring out the issues that need to be talked about in the hills है। सो टिडी चाहिँ एउटा इन्भाइरोमेन्टल कन्जर्भेसन अर्गनाइजेसन हो। अनि यो हामीले 2016को सालमा सुरु गरेका छौँ। अनि यसको चाहिँ सिम्पल गोल चाहिँ यही हो कि हाउ डु वी वर्क विथ मदर नेचर इन एभ्रिथिङ द्याट वी डु है। अनि हाम्रो लागि गाइडिङ प्रिन्सिपल चाहिँ द साइन्स एन्ड आर्ट अफ पर्माकल्चर भनौँ है। सो यसले चाहिँ हामीलाई अलिकति बाटो देखाउँछ, यसले चाहिँ हामीलाई अलिकति एउटा साउन्डिङ बोर्ड जस्तो पनि छ कि हामीलाई केही कन्फ्युजन भए केही डाउट भयो भने चाहिँ वी अलवेज टर्न ब्याक टु सी वाट डज पर्माकल्चर टक अबाउट भनेर है। अनि पर्माकल्चर भन्दाखेरि इट माइट साउन्ड एउटा ठुलो शब्द, तर त्यसको अर्थ चाहिँ एकदमै सिम्पल छ। अघि मैले भनेको जस्तो हाउ डु यु वर्क विथ मदर नेचर इन एभ्रिथिङ द्याट यु डु है। अनि इट इज बेस्ड अन 3 सिम्पल एथिक्स अफ केयर फर अर्थ, केयर फर पिपल अनि फेयर सेयर है। सो इट्स मोर देन एनिथिङ एल्स, यो चाहिँ एउटा बिलिफ सिस्टम हो। अनि यसले चाहिँ के गर्नु सकिन्छ भने हाम्रो जुन चाहिँ यो ग्रोथ अनि डेभलपमेन्ट र इन्भाइरोमेन्टल कन्जर्भेसनमा कन्फ्लिक्ट छ, त्यो कन्फ्लिक्ट चाहिँ हटाउन सकिन्छ। थ्याङ्क यू सो मच दा, तपाईँले चाहिँ आफ्नो सानोबाट ब्याकग्राउन्ड यहाँनिर राखिदिनु भयो है टिडीको बारेमा। अनि यस अहिलेको टाइममा हामीले साँच्चै नै अब हामीहरू धेरै नै कन्सियस हुनुपर्ने एउटा टाइम आएको छ है। इन्भाइरोमेन्टल्ली धेरै अब चेन्जेसहरू हामीले देखिरहेको छौँ, क्लाइमेटिक चेन्जेसहरू हामीले पाइरहेको छौँ र यही नै बेला हो है। र हामीले चाहिँ आफ्नो मदर नेचरलाई चाहिँ अलिकति है कन्जर्भ गरेर हामीले कुनै कुरा मतलब नेचरबाट हामीले धेरै कुरा हामीले लिइसकेको छौँ अहिलेसम्म। र अब गिभिङ ब्याक भन्छ नि है, दिनु त सक्दैनौँ हामीहरू नेचरलाई, तर पनि अब हाम्रो तर्फबाट चाहिँ हामी जति सक्दो बचाउनु चाहिँ हामीहरू कोसिस है गरिरहेका छौँ। र यो एकदमै राम्रो पहल हो तपाईँको तर्फबाट हुँदा है। अनि जहाँसम्म मलाई थाहा छ, मैले सुनेको हिसाबमा है तपाईँ एउटा कर्पोरेट एम्प्लोइ हुनुहुन्थ्यो है, एउटा राम्रो पोजिसन तपाईँले है ओब्टेन गरेर तपाईँले बस्नुभएको मान्छे। तपाईँ एकैचोटि तपाईँ 2016मा चाहिँ तपाईँले आइकन चाहिँ इन्भाइरोमेन्टसँग काम गर्छु, मदर नेचरसँग काम गर्छु भनेर तपाईँले सोचेर यो राम्रो सोच लिएर तपाईँ यता आउनुभयो है। र यो चाहिँ तपाईँमा यो चेन्ज जुन चाहिँ है तपाईँमा चाहिँ कसरी चाहिँ आयो, अलिकति सेयर गरिदिनुहोस् न त यो पनि। हजुर, म झन्डै 18-20 वर्ष बाहिर थिएँ है। अनि दिल्ली, बेङ्गलोर, हैदराबाद है अलग अलग सिटीमा थिएँ। लास्ट चाहिँ म झन्डै तिम्रो हैदराबादमा आई वाज देयर फर अलमोस्ट 11.5-12 इयर्स जस्तो थिएँ। अनि त्यसमा आई वर्कड इन डिफ्रेन्ट सेक्टर्स है, अनलाइन गेमिङ भयो, एजुकेसन टेक्नोलोजी भयो है। एन्ड
अब यसो सोच्दाखेरि इट माइट साउन्ड भेरी रोमान्टिक कि अब लेफ्ट द कर्पोरेट जब है एन्ड देन केम ब्याक एन्ड देन स्टार्टेड लिभिङ इन अ फरेस्ट तर आई थिङ्क इट्स इम्पोर्टेन्ट टु टेक आउट द रोमान्टिसिजम आउट अफ इट क्या किनभने यो हामी धेरैले सोच्छौँ म पनि सोच्थेँ पहिला कि यस्तो टाइम आउला कि मलाई झसङ्ग हुन्छ है त्यो झसङ्ग भएपछि चाहिँ मलाई थाहा हुन्छ कि मैले के गर्नुपर्ने लाइफमा अनि म चाहिँ त्यो स्विच गर्छु भन्ने तर त्यस्तो हुँदैन है आई थिङ्क लेट्स बी भेरी प्र्याक्टिकल है अनि त्यस्तो सिचुएसन त्यस्तो झसङ्ग हुने चाहिँ सिचुएसन धेरै नै कम्ती आउँछ हाम्रो लाइफमा है बट वाट्स मोर इम्पोर्टेन्ट इज हामी चाहिँ वी सुड लिसन टु आवर सेल्स है अनि एन्ड लिसन टु द क्लुज द्याट्स कमेन एन्ड स्टार्ट प्रिपेरिङ हुन्छ नि त्यो एउटा ब्याकग्राउन्ड चाहिँ अलिकति बनाउन थाल्नु पऱ्यो सो फर मी मलाई चाहिँ के थियो भने कर्पोरेटमा एकदमै राम्रो काम थियो है आई हेड अ वन्डरफुल टाइम है धेरै कुरो सिक्नु पायो है एन्ड I think it's because of that background of having worked in one of the best companies in India, having worked with very, very professional people. त्यसले गर्दाखेरि it's given me a good platform to create TD also as an organization that values excellence and quality in its work. क्या अनि त्यति बेला काम गर्दाखेरि चाहिँ मलाई के थियो भने आफ्नो एउटा सुरु गर्ने एउटा इच्छा थियो है अनि के सुरु गर्छु भनेर थाहा थिएन तर मलाई चाहिँ ट्रेकिङ गर्नु एकदमै मन लाग्थ्यो है अनि माउन्टेनिङ पनि गरेको थिएँ बिचमा है अनि त्यसले गर्दाखेरि एभ्री 6 months जस्तो आई टु टेक अ ब्रेक है गो फर अ ट्रेक इन द हिमालयस कम ब्याक है अनि अलमोस्ट एभ्री 3 years पछि चाहिँ आई टु टेक अ लङ्गर ब्रेक अबाउट 3-4 months आई टु जस्ट ब्याक प्याक अक्रस एन्ड देन कम ब्याक है अनि जति ट्राभल गर्दै गयो त्यति बेला चाहिँ रियलाइज गर्दै गयो कि त्यति बेला थाहा थिएन है बट लुकिङ ब्याक इट्स इजियर टु कनेक्ट द डट्स तर मलाई चाहिँ कस्तो लाग्दै गएको थियो भने जति पनि हाम्रो यो नौलो जग्गाहरू छ जहाँ चाहिँ पर्यटकहरू जान्छन् है अनि उहाँ त्यो जग्गाको मजा लिन्छन् तर त्यो जग्गाले बेनिफिट भएको जस्तो लागेन किनभने हामीलाई त्यो टुरिज्म ब्रिङ्स इन मनी है पैसा आएको जस्तो लाग्छ तर त्यसले गर्दाखेरि त्यो एकदमै सर्ट टर्म हुँदो रहेछ अनलेस अन्टिल त्यो चाहिँ इट्स अ रेस्पोन्सिबल टुरिज्म द्याट वी प्र्याक्टिस के त्यो एउटा दिमागमा थियो है अनि सँगसँगै आई थिङ्क अराउन्ड 2015 चाहिँ मलाई कस्तो लाग्यो भने अलिकति यहाँ घरमा गएर है आफ्नो आमा बाबासँग है उनीहरू अलिकति बुजुर्ग हुनुहुन्थ्यो है अनि उनीहरूसँग छेउमा बस्नुको मन लागेको थियो सो द्याट्स वाइन आई क्विट द जब इन हैदराबाद है प्याक माई ब्याग्स तर त्यो गर्नु अगाडि चाहिँ मलाई अलिकति सिक्नु मन थियो है के गर्नु अब मनमा चाहिँ के थियो अब इच्छा चाहिँ अब एक्ज्याक्टली केही थाहा थिएन तर त्यति थाहा थियो कि अब चाहिँ म एउटा आफ्नै सुरु गर्छु भनेर अनि त्यो उत्तराखण्डमा ट्रेकिङ गर्दाखेरि एउटा फार्म एउटा हिमालयन फार्म प्रोजेक्ट भन्ने छ अनि उहाँहरूको एउटा पर्माकल्चर फार्म रहेछ है पर्माकल्चर भन्ने पनि थाहा थिएन अनि तर त्यहाँनिर भलिन्टियर गर्दाखेरि उनीहरूसँग सँगै काम गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने यो कुरो चाहिँ एकदमै मेरो एकदम हृदयले चाहेको कुरो रहेछ है किनभने यो चाहिँ यो आइडियाजहरू जुन चाहिँ पर्माकल्चरको छ त्यो चाहिँ मैले आइड अलरेडी सब्सक्राइब्ड इन माई हेड रहेछ क्या मलाई थाहा नभएको रहेछ अनि त्यसले गर्दाखेरि मैले सोचेँ कि होइन अब यसलाई अलिकति अब एक्सप्लोर गर्नुपर्ने रहेछ सिक्नुपर्ने रहेछ अझै भन्दाखेरि चाहिँ म दार्जिलिङ फर्केर आउँदाखेरि लकिली है त्यति बेला नै यहाँनिर डिएलआर प्रेरणा अर्गनाइजेसन उहाँहरूले धेरै राम्रो काम गरिरहनु भएको थियो पहिलादेखि नै है अनि उहाँहरूले एउटा पर्माकल्चर कोर्स गराउनु हुँदै रहेछ इन एसोसिएसन विथ रिको है जो चाहिँ मेरो पहिला गुरु हुन् अनि यो कोर्स तल दबाईपानी मिनरल स्प्रिङ्समा झन्डै 15 वर्ष जस्तोदेखि भएको रहेछ लोकल पार्टिसिपेसन इनफ्याक्ट इन्डियन पार्टिसिपेसन अल्सो अलिकति कम्ती नै रहेछ मोस्टली फरेनर्सहरू आएर कोर्स गरेर जाँदो रहेछ है त्यो कोर्स जोइन गरेँ त्यो कोर्स जोइन गरेर हाम्रो यहाँनिर एउटा सुनादाको छेउमा जहाँ हामी अहिले बसिरहेको छौँ 8 माइल गोराबारी यो जग्गा चाहिँ अलिकति नेग्लेक्टेड थियो भनौँ न है पहिला बाबाले यहाँनिर एउटा हलो ब्लक फ्याक्ट्री स्टार्ट गर्नुभएको थियो अनि त्यो बन्द भएको झन्डै 20-25 वर्ष भएको थियो अनि त्यो जग्गा चाहिँ अलिकति आई मिन फर ल्याक अफ अ बेटर वर्ड वाज मोलेस्टेड भनौँ न
किनभने अब पुरै 20-25 वर्षदेखि मैला फ्याँकिएको, खोला पनि मैला भइरहेको है। सो त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ च्यालेन्ज लाग्यो, किनभने मोस्टली पर्माकल्चरमा गर्दाखेरि मोस्टली फार्म्सहरू हेर्दाखेरि, रिट्रिट्सहरू हेर्दाखेरि अलिकति बाहिर टाढो हुन्छ है। तर हामी चाहिँ नेसनल हाइवेको ठिक्क छेउमै छौँ है, हामी चाहिँ अब गाउँ बस्तीहरूको बिचमै छौँ है। सो मलाई यो कुरो चाहिँ अनिवार्य किन लाग्यो भन्दाखेरि चाहिँ हामी जति पनि यो सेन्टर्स अफ एक्सिलेन्स जहाँ चाहिँ नेचुरल फार्मिङ, नेचुरल बिल्डिङ है, वाटर हार्भेस्टिङ अनि पर्माकल्चरको जुनै पनि एप्लिकेसन्स हुन्छ त्यो चाहिँ अलिक टाढो भयो भने चाहिँ मान्छेलाई यो यसको लागि चाहिँ टाढो जानुपर्ने रहेछ भनेर त्यो फिलिङ चाहिँ नहोस् भनेर चाहिँ हामी चाहिँ जहाँनिर एउटा मार्केट इकोनोमी छ है, जहाँनिर बाटोकै छेउमा एउटा वी आर स्विमिङ अगेन्स्ट द टाइड भनौँ न, सबैजना एक बाटो जाँदैछ भने हामी चाहिँ वी आर स्विमिङ अगेन्स्ट द टाइड है। एन्ड जतिसम्म लाग्छ अहिलेसम्म अब प्रयास त जारी नै छ कि वी वान्ट टु सो अ डिफ्रेन्ट मोडल अफ डेभलपमेन्ट कि तपाईँलाई डेभलपमेन्ट चाहिँ यो बाटो अनि सिमेन्टको कङ्क्रिट स्ट्रक्चर्स मात्रै होइन, बट डेभलपमेन्ट क्यान अल्सो बी अबाउट द नेचुरल इकोसिस्टम अराउन्ड यु है। अनि खोलामा एउटा स्वच्छ पानी बगिरहेको छ कि तपाईँको छेउमा, त्यो चाहिँ एउटा डेभलप जग्गा मान्छु है। अनि तपाईँको एउटा हाई राइज बिल्डिङमा बस्नु हुँदैछ अरे तर मुनि चाहिँ एउटा मैला खोला बगिरहेको छ भने त्यो चाहिँ त्यति डेभलपमेन्ट मान्दिनँ म है। सो द्याट्स वाट वी वान्टेड टु काइन्ड अफ question the models of development, right? Question the aspirations that the youth have at our place as to what is growth and what is development भनेर। एकदम दामी राम्रो राम्रो थट होला यो है। जुन चाहिँ तपाईँले भन्नुभयो स्विमिङ अगेन्स्ट द टाइड र रिट्रिट्सहरूको जुन चाहिँ तपाईँले कुरा गर्नुभयो है, साँच्चै नै देखेको अनुसारमा अहिलेसम्म जति पनि कुराहरू छ है, हामीले पनि त्यस्तै खालको नै कुराहरू नै हामीले एक्सपिरियन्स गरेको। र तपाईँले जुन चाहिँ भन्नुभयो डेभलपमेन्टको बारेमा है, यो एकदमै यसलाई पनि म यसलाई यसलाई म पनि मान्छु है। डेफिनेटली नै यो कुराहरूमा हामीले काम पनि गर्नुपर्ने नै हो। र म यो चाहिँ यो कुरा म तपाईँलाई अब यही सोद्वारा नै म भन्न चाहन्छु, अस्ति सायद मैले कलमा पनि तपाईँलाई भनेको थिएँ होला कि म पनि यसपट्टि पुरै अब इन्ट्रेस्टेड छु है। म अहिले जति टाढो बसेँ है, अहिले झन् म अब सिटिजमा छु यहाँनिर है, यहाँनिर अब धेरैवटा कुराहरू देख्छु यताउति हेर्दाखेरि पनि है। अनि आई एम अल्सो ट्राइङ टु अब गेट इन्टु द्याट थिङ है। म खासमा एक्चुअली 2020मै नै म पनि बेङ्गलोर छोडेर आउनु आँटेको मान्छे। तर लक्किली है एउटा फेरि मैले एउटा नयाँ कम्पनीमा मैले जब गर्ने अपर्च्युनिटी पाएँ र त्यसले गर्दाखेरि म फेरि अहिले त्यो कम्पनीमै नै मैले जब गरिरहेको छु। नत्र भए म पनि आएर सायद तपाईँको टिममा हुन्थ्यो होला सायद है। तर फ्युचरमा डेफिनेटली नै आइकिन है, पोसिबिलिटिज डेफिनेटली नै छ यो कुरामा पनि आएर है काम गर्नको लागि, किनभने मैले पनि चाहेको कुरा चाहिँ यही नै हो। मलाई पनि पुरा इन्ट्रेस्ट लाग्छ यो कुरामा है। अनि अहिले जुन चाहिँ कुरा गर्दाखेरि पर्माकल्चरको जुन चाहिँ कुरा तपाईँले गर्नुहुँदै थियो है, त्यसमा अलिकति अब तपाईँको पट्टिबाट अलिकति कस्तो खालके भन्दाखेरि अब यसलाई डिस्क्राइब तपाईँले गर्दाखेरि चाहिँ कुन चाहिँ प्रकारले एउटा प्रोसेस जुन चाहिँ तपाईँले फलो गर्नुहुन्छ है, त्यो चाहिँ कस्तो टाइपको हुन्छ र मटेरियल्सहरू जुन जुन अब है हाम्रो वरिपरि भएको मटेरियल्सहरू तपाईँले युज गर्नुहुन्छ यो कुराको लागि है। अहिले ब्ल्याक गोल्ड भनेको के हो है, यसमा अलिकति तपाईँकोबाट हामीले सुन्न पायो भने एकदमै राम्रो हुन्थ्यो त। सो हामी माटोबाट सुरु गरौँ है। अनि अब माटो है, अब शब्दमै मा छ है। अब यसमा चाहिँ हामीले अहिलेसम्म माटोलाई चाहिँ एकदमै एउटा एजुकेसन सिस्टमै भनौँ न है, अब अलिकति इट ल्याक्ड इन लेटिङ अस नो द एक्चुअल भ्याल्युज अफ द एलिमेन्ट्स अफ नेचर क्या, हाम्रो माटो हावा पानी। बिकज हाम्रो माटोलाई वी युजली थिङ्क अफ इट एज डर्ट क्या, अब इङ्ग्लिसमा शब्द पनि छ डर्ट पनि भनिन्छ है। अनि वी थिङ्क द्याट माटो इज इनर्ट अर डेड क्या। तर अहिले अब गर्दै जाँदा बुझ्दै जाँदाखेरि चाहिँ के थाहा पायौँ भने चाहिँ माटो चाहिँ एकदमै तपाईँको जीविक एउटा प्राणी नै रहेछ भनौँ न। तपाईँको एक चमच माटोमा जुन चाहिँ लिनुहुन्छ, स्पेसली जङ्गलतिरबाट तपाईँले लिनुभयो भने त्यसमा यति डरलाग्दो जीविक प्राणी छ जसमा चाहिँ तपाईँको आकाशमा ताराभन्दा पनि बेसी जीविक प्राणी हुँदो रहेछ क्या। अन्त त्यो चाहिँ एउटा
ठुलो रियलाइजेसन हुँदाखेरि चाहिँ वी स्टार्टेड लुकिङ एट सोइल डिफ्रेन्टली है. अनि त्यो कुरो बुझ्दाखेरि यो सोइलमा के चाहिँ प्रब्लम्स भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो मोर देन 50% अफ द टप सोइल चाहिँ हाम्रो we've lost it रहेछ बिकज अफ नम्बर अफ रिजन्स है. अब इनकरेक्ट फार्मिङ प्र्याक्टिसेस भनौँ है, केमिकल्स फर्टिलाइजर्सहरू भनौँ है, अर कटिङ डाउन अफ फरेस्ट डिफरेस्टेसनहरू भनौँ. बट we've lost the topsoil. So it's in a sense it is like we are disconnected from our mother है, because ultimately हामी सबै अब त्यही एलिमेन्ट्स अफ नेचरबाट त बनिएको है. सो वेन दिस डिस्कनेक्सन कम्स त्यसले गर्दाखेरि धेरै प्रब्लम्सहरू भइरहेको छ है. अब जस्तो तपाईँको जुन तरिकाको हाम्रो अहिले सब्जी खाँदैछौँ हामीले है, पाहाडमै हेर्नुहोस् कि बाहिरबाटै हेर्नुहोस् है, तपाईँले अर्ग्यानिक खेती नै गर्नु भने अहिले केही पनि हाल्नु नै भएको छैन भने त्यो फुडको जुन चाहिँ तपाईँको दिनु सक्ने त्यो एउटा शक्ति छ त्यो धेरै कम्ती भएर गएको छ है. त्यो सोइलमा माइक्रोन्युट्रियन्ट्सहरू धेरै कम्ती भएर गएको छ. सो त्यो बुझ्दाखेरि चाहिँ हामीले के लाग्यौँ भने चाहिँ अब यसलाई कसरी चाहिँ हाम्रो तर्फबाट कसरी हेल्प गर्न सकिने भन्दाखेरि चाहिँ वी लिङ्क्ड इट टु अनदर प्रब्लम क्या, द प्रब्लम अफ वेस्ट है. अनि त्यो प्रब्लम अफ वेस्टमा चाहिँ के रहेछ भने इट इज एक्चुली अगेन अ मिसकन्सेप्सन. हामीले स्कुलमा त्यो सिकाउनु पर्ने थियो तर सिकाएन कि वेस्ट इज एक्चुली अ रिसोर्स भनेर. अनि इफ वी आर एबल टु डिभाइड वेस्ट है, भेरी सिम्पल तरिकाले हामीले हेरौँ है, कुने र नकुने मात्रै हेरौँ है, त्यो कुने कुरो चाहिँ माटो हुनु चाहेको रहेछ है. त्यो गनाको कारण चाहिँ देयर इज लाइफ एक्टिभिटी, इट्स ट्राइङ टु बिकम माटो है, इट्स ट्राइङ टु गो ब्याक इन्टु द सर्क्युलर लुप अफ नेचर है. त्यो नहुनु सक्दाखेरि चाहिँ द्याट्स वेन इट्स बेसिकली अगर तपाईँको कुनै कुरो गनायो भने कि त त्यसमा झिङ्गाहरू आयो भने अनि कि त त्यसमा अलिकति एउटा हुन्छ नि फाउल स्मेलहरू जस्तो आयो भने चाहिँ इट्स गिभिङ यु मेसेज सेइङ द्याट प्लिज कम्पोस्ट मी भनेको छ है. त्यही कारण त्यो कम्पोस्ट भन्ने शब्द निस्क्यो. कम्पोस्ट भन्ने चाहिँ इट इज आवर ब्रिज टु कनेक्ट टु आवर माटो क्या. इन अ सेन्स इट इज अबाउट आवर ब्रिज टु कनेक्ट टु आवर मदर भनौँ न. किनभने तब तपाईँले कम्पोस्ट गर्नुहुन्छ त्यति बेला अघि तिमीले जुन चाहिँ त्यो शब्द युज गर्यो ब्ल्याक गोल्ड है, कालो सुन हामीले भन्छौँ, त्यो चाहिँ तपाईँले बनाउनु सक्नुहुन्छ. सँगसँगै यु सल्भ मोर देन 50% अफ द वेस्ट क्राइसिस अर द वेस्ट प्रब्लम द्याट इज देयर है. अनि यो चाहिँ हामीलाई रियलाइज हुँदाखेरि चाहिँ हामी कम्पोस्ट गर्नु थाल्यौँ है. पहिला कम्पोस्ट गर्दाखेरि आउँदैन थियो है, किनभने अगेन स्कुलमा सिकाएन है हामीलाई. अनि बाहिर पनि त्यसको भ्याल्यु त्यति देखेनौँ किनभने अब महिलामा को काम गर्छ भनेर. तर हामीले पहिला गाउँको कलेक्ट गर्नु थाल्यौँ, त्यसलाई कम्पोस्ट गर्नु थाल्यौँ. त्यसमा अझै गर्दै जाँदा हामीले रियलाइज गऱ्यौँ कि तपाईँले घरबाट खासमा निकाल्नै नपर्ने रहेछ. तपाईँले एउटा सानो जग्गा लिएर है अनि तपाईँको जुनै पनि एउटा सानो भाँडा लिएर तपाईँले कम्पोस्ट गर्नु सक्ने रहेछौँ भनेर. सो देन हामीले यसलाई चाहिँ एउटा क्याम्पेन जस्तो लियौँ है. अनि हाम्रो चाहिँ अनि यसलाई पनि हामीले एउटा आन्दोलनकै नाम दिउँ है. अब यो चाहिँ खास तपाईँको माटोको आन्दोलन हो लिटरली, जसमा चाहिँ तपाईँले हाम्रो माटोलाई बचाउनु प्रयास छ. अनि यो चाहिँ आन्दोलन भनेको कारण चाहिँ जबसम्म हामी सबैजना योपट्टि लाग्दैनौँ यो प्रब्लमको समाधान हुनु सकिँदैन है. यो कुनै एनजिओको काम होइन, यो कुनै म्युनिसिपालिटीको काम होइन, यो सबैको काम रहेछ है, हाम्रो यो माटो हावा पानीलाई बचाउनु है. अनि त्यही कारण यो द एन्टायर जिरो वेस्ट जर्नी जुन चाहिँ एउटा फोकस भयो हाम्रो अर्गनाइजेसनल एउटा स्ट्रक्चर पनि बन्यो जसमा चाहिँ हामीले सोच्यौँ कि लु यसलाई चाहिँ घर घर लैजाउँ भनेर. सो देन वी स्टार्टेड द होल क्याम्पेनिङ अफ कम्पोस्टिङ एज द फर्स्ट स्टेप टुवर्ड्स सल्भिङ द वेस्ट क्राइसिस द्याट इज देयर इन द हिल्स है. अनि त्यो अब यसो सोच्दाखेरि है इग्नोरेन्स इज ब्लिस भनेको चाहिँ ठिकै रहेछ. किनभने जबसम्म हामीलाई त्यति थाहा थिएनौँ अलिकति अब ठिकै लाग्थ्यो. तर अब जति यसलाई रिसर्च गर्दै गयौँ है, जति त्यो मैला फ्याँक्ने जग्गातिर गएर सुटिङहरू त्यसलाई बुझ्नु खोज्दै गयौँ त्यति नै डर लाग्दै गयो कि ला हामीले सल्भ गर्नु सक्छौँ कि जस्तो लाग्यो क्या. कि कति चाहिँ टाइम बाँकी छ हाम्रोमा जसमा चाहिँ वी डिस्ट्रोइड
टिल वी डिस्ट्रोय हाम्रो माटो हाम्रो हावा हाम्रो पानी जसमा चाहिँ त्यसलाई रिडिमै गर्नु नसक्ने क्या सो त्यो डर बोकेर भए पनि एउटा इको एङ्जाइटी लिएर भए पनि वी आर ट्राइङ टु मुभ अहेड है अनि यो जर्नीमा धेरै नै साथ दिइरहेको छ है हाम्रो यहाँका एनजिओजहरू भनौँ है यहाँका अब समाजहरू भनौँ है दाजुभाइ दिदीबहिनी है एन्ड द युथ अल्सो हु काइन्ड अफ have been supporting us a great deal है अनि अस्ति हामीले क्यालकुलेट गर्दाखेरि we've managed to take off close to 1,95,000 kgs of biodegradable waste out of landfills क्या which would have otherwise created a lot of pollution so that is extremely gratifying त्यो सोच्दाखेरि अलिकति लाग्छ तर there's still a lot to be done क्या there's still a lot to be done वाउ अमेजिङ एकदम एकदमै दामी कुरा हो नि यो त है र अब हामीलाई मलाई चाहिँ के लाग्छ अब पर्सनली भन्दाखेरि चाहिँ यो जति पनि कुराहरू छ है यो कुराहरू चाहिँ अब हामी सबैले इच एन्ड एभ्री पर्सनले चाहिँ बुझ्नुपर्ने कुराहरू हो र यो यसमा चाहिँ पार्टिसिपेट गर्नुपर्ने हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है र डेफिनेटली अब तपाईँहरूले जुन चाहिँ प्रकारले यो कुराहरू गरिराख्नु भएको छ यसरी नै यसलाई अवेरनेसहरू हामीले है फैलाउँदै गएर हामीले डेफिनेटली एउटा राम्रो जिरो वेस्ट जुन चाहिँ तपाईँले एउटा लाइफस्टाइल तपाईँले उयो गर्नु एन्करेज गर्नुहुँदैछ है आफै पनि तपाईँले मेन्टेन गरिराख्नु भएको छ है यसलाई चाहिँ अब हामीले पनि मलाई लाग्छ कि हाम्रो वरिपरि पनि सबैले नै गरेको होस् ताकि मदर नेचरलाई है जतिसक्दो कम हार्म चाहिँ है पुग्न सकेको होस् भनेर अनि यसको कुरा जब हामी गर्दै आउँछौँ है आफ्नो गाउँमा बसेर आफ्नो ठाउँमा बसेर यो कुराहरूलाई हामीले है प्र्याक्टिस गरेर यसबाट चाहिँ एम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू जति पनि छ युथहरूको लागि है डेफिनेटली नै हामीले देख्छौँ कि यहाँनिर है एकदमै राम्रो रेभेन्यू जेनेरेसन पनि हुनसक्छ सायद है अनि एम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पनि यसमा देखिँदैछ यसको विषयमा तपाईँको पट्टिबाट अलिकति तपाईँले केही उयो गर्नु रिभिल गर्नु चाहनुहुन्छ although there is a tremendous potential in um, looking at waste as a means to generate employment, as a means to fulfill our creative urges क्या किनभने हामी चाहिँ के सोच्छौँ भने अब युथमा चाहिँ के छ अब स्पेसली वेन अब युथ मात्रै भनौँ न अब इट्स नट जस्ट क्रोनोलोजिकल एज मात्रै नगरेर अब 70 year old also can be youthful है तर in terms of यो जब youthful energy छ we always need some form of a creative channel to uh, kind of uh, take forward our energies है a platform है अनि त्यसलाई चाहिँ के छ भने when we work है अनि त्यो सेटिस्फ्याक्सन जब हामीलाई हुन्छ हामी खटेकोले है त्यो चाहिँ एउटा भेरी भेरी पावरफुल एनर्जी क्या ह्युमन त्यो इन्जिन्युटी जुन चाहिँ भन्छ ह्युमन अबिलिटी टु कम टुगेदर एज वर्क एज अ टिम त्यो कुनै पनि अरू प्राणीहरूले गर्नु सकिँदैन जुन प्रकारले हामीले वी वर्क टुगेदर एज अ टिम है त्यो एनर्जीलाई हामीले इफ यु आर एबल टु फोकस इट अन सल्भिङ द waste management, the environmental degradation problem that is there, we will be able to create a industry in itself, right? And that model can then be applied anywhere else. We will be able to give very meaningful employment to the youth and a platform for them to come together and creatively work as a team to have a tremendous social impact okay? So that when they look back on their job later they will look back at it with pride है अनि उनीहरूलाई रिग्रेट पनि केही हुँदैन किनभने उनीहरूको जुन चाहिँ एउटा काम थियो त्यो कामले गर्दाखेरि जुन चाहिँ यो प्रब्लम भइरहेको छ अब यो हार्डली भनौँ न तपाईँको 15-20 वर्षदेखि चाहिँ होला जसमा चाहिँ द मोर वी मिसअन्डरस्टुड दिस होल नोसन अफ ग्रोथ एज gross domestic product or GDP, the more we have degraded our environment. Right? But in India, especially, it's not been more than 15-20 years. Jab say we've damaged it so much. Right? हाम्रो पहाडमा पनि त्यही स्टोरी हो. So
we will be able to reverse the damage. And I think हाम्रो क्यालकुलेसन अनुसार के लाग्छ भने इफ वी गो एट द सेम पेस that we are going, है, we should be able to solve this problem within the next 5 years. है. If more people join in this andolan, we should be able to solve it within the next 3 years जस्तो लाग्छ क्या. And यो चाहिँ we are approaching it through एउटा so तिमीलाई पनि थाहा छ होला, when you work in the corporate होइन, there is something called systems thinking भन्छ, where you are trying to approach the problem based on how do you apply it, uh, and how do you solve the problem by setting up processes, right? By setting up a system in place, right? Rather than just thinking that passion and मान्छेको त्यो इच्छाले मात्रै पुरा हुँदैन यो कुरो चाहिँ. So we have to look at it from the perspective of यसलाई कसरी चाहिँ मोनेटाइज पनि गर्नुपर्ने है, जसमा चाहिँ वी आर एबल टु जेनेरेट इम्प्लोइमेन्ट, वी आर एबल टु बी सेल्फ सस्टेनेबल इन्स्टेड अफ जस्ट लुकिङ एट फन्ड्स फ्रम दि आउटसाइड. अनि त्यो चाहिँ एउटा प्राइमेरी गोल छ हाम्रोमा कि हाउ डु यु build in a financial model that is self-sustaining, right? And I think we've been fairly successful so far because till date it's been almost 5 years. We've not taken any money from outside, right? So apart from the initial investment that went in from my and my family's pocket, right? It's been mostly a model that is created that funds itself, right? And I think that should be a core focus where हामी त्यो आत्मनिर्भरता जुन चाहिँ भन्छौँ है, that should be the focus where you're trying to create products and services that kind of feeds off each other है. सानो एउटा इक्जाम्पल दिउँ भने हाम्रो एउटा होम कम्पोस्टिङ युनिट छ है, एउटा माटोले बनाएको है, अर्को चाहिँ रिसाइकल गरेको अनि अपसाइकल गरेको प्लास्टिकको बकेट्सहरू छ. अनि बोथ have been manufactured, created, right, within this particular location in itself, right? And त्यसले गर्दाखेरि that gives an employment to a whole line of people. Okay, so you create sort of like a manufacturing chain link, right? And then you create sort of like a distribution chain link, and then you create an implementation team, right? So it's still work in progress for us. I mean, यसमा still काम गर्दैछौँ, तर I feel happy that we've been able to implement it in more than 150 households. Okay? अनि so 150 households मात्रै भनेको that's 150 kgs per day that is going off the landfill, and that is getting converted into soil that is of prime requirement for हाम्रो जग्गालाई क्या. किनभने I mean, not to sound like a doomsday professor, right? तर we don't really have much time to sort out this mess. क्या किनभने हाम्रो खोलाहरू है, हाम्रो वन जङ्गलहरू बिस्तारै मासिँदै आउँदैछ है. त्यति रियलाइज हुँदैन किनभने यो इट्स ह्यापनिङ इन्क्रिमेन्टली, बट हामी हेर्दाखेरि चाहिँ वी विल नट बी एबल टु सी द डिफरेन्स. बट इफ यु लुक ब्याक है, सानसानो कुरोहरू हामीले नोटिस गर्नुपर्ने के हो भने आजकल खोलामा गङ्गेटा पाहरू कति पाइन्छ है, गडेलाहरू कति छ है, कति चाहिँ खोला तपाईँको हिउँदोको टाइममा बगिरहेको हुन्छ है. अनि तपाईँले आजकल अब दसैँ आउनु आँट्यो है, दसैँ आउनु अगाडि दसैँ किरा देख्छ कि देख्दैन? त्यो दसैँ किरा किन देख्दैन है? तपाईँले पहिला जतिको यहाँको कौलो जुन चाहिँ थियो, त्यो लाप्चे कौलो जुन थियो हुन्थ्यो, त्यो पाउनु, त्यो पहिला जतिको किन पाएको छैन? यहाँको सुन्तला है, यहाँको अलैँची किन मासेर गएको हो है? सो एज citizens of Hamro Darjeeling, these are the questions that we should also be asking our leaders, our political leaders. Okay? Because Oileko election manifesto Ruma, I do not see environment anywhere. Okay? Kinabane, and when we talk about any project, there is no environment impact assessment being done, whereas that should be the primary goal. है किनभने तपाईँले
जति पनि डेभलप भयो है अहिले अब विभ गन थ्रु अ भेरी ह्यारोइङ टाइम भनौँ न एज अ ह्युमन रेस कोरोनाले गर्दाखेरि तपाईँले हामी अक्सिजनको लागि कस्तो तडप्यौँ भनौँ त अब वेन तपाईँको घरमा गाडी छ तपाईँको घरमा अब त्यो ठुलो बङ्गलो छ है तर अक्सिजन नपाउँदा कस्तो हुँदो रहेछ है अनि सो द्याट सुड बी द गोल बिकज यो इट्स गन बी समथिङ द्याट इज इन्क्रिजिङली बी डिफिकल्ट टु गेट फ्रिली अनि तपाईँले यसको सिचुएसन हेर्नुको लागि दिल्लीमा तपाईँ नोभेम्बर डिसेम्बरको टाइममा जानुहोस् है तपाईँले विदाउट मास्क तपाईँले सासै फेर्न सक्नु हुँदैन है अनि अब हाम्रो इन्डियाको राजधानीमा त्यस्तो सिचुएसन भइरहेको छ हामी कुरा गर्छौँ है कि जुन चाहिँ एयर क्वालिटी इन्डेक्स हाम्रो एकदमै न्युजमा आउँछ मिडियामा आउँछ है अब इट्स लाइक 10 times मोर देन वाट इज द रेकमेन्डेड लेभल 20 times मोर भन्छौँ त्यो चाहिँ हामीले न्युजमा हेरेर हामी सोच्छौँ कि होइन म त यहाँ सास फेर्न सकिरहेको छु तर तपाईँले जुन चाहिँ यहाँ पाहाडमा पनि सास फेर्नु हुँदैछ एकताल तपाईँले गुगलमा गएर एक्युआई इन्डेक्स भनेर इन दार्जिलिङ भनेर टाइप गर्नुहोस् समटाइम्स विल बी सरप्राइज द्याट द एक्युआई इन्डेक्स इज मच मोर वर्स देन इभन कलकत्ता हाम्रो पाहाडको हावा यति डरलाग्दो पोल्युट भइसकेको छ है तपाईँले स्पेसली विन्टरको टाइममा हेर्नुभयो भने द्याट इज इभन मोर वर्स देन कोलकाता क्या सो द्याट इज समथिङ टु थिङ्क अबाउट है एन्ड आई थिङ्क दिस सुड बी द प्राइम फोकस है for all our growth and development to be based first on how do we nurture whatever is left of the biodiversity of the natural heritage जुन चाहिँ छ हाम्रो बिकज यो जुन चाहिँ हामी जहाँ बसेका छौँ है यो एन्टायर इस्टर्न हिमालयज वी सुड बी फिलिङ ब्लेस्ड बिकज इट्स अ बायोडाइभर्सिटी हटस्पट क्या अनि यसलाई हामीले अनफर्चुनेटली अहिलेसम्म रेस्पेक्ट गरेको छैनौँ अनि आई थिङ्क हामीले वाट विल हेभ टु रियलाइज इज यसलाई हामीले रेस्पेक्ट गरेनौँ भने यसको रिपकसन्स एकदमै हामीलाई पछि गएर साह्रो पर्दै जान्छ है सो आई थिङ्क द्याट्स समथिङ द्याट एज जनरल पब्लिक है एज सिटिजन्स अफ दिस ब्युटिफुल प्लेस प्रब्ली वान अफ द मोस्ट ब्युटिफुल प्लेसेस अन दिस प्लानेट है we should be telling ourselves that हाम्रो घरमा आगो लागिरहेको छ है हाम्रो घरमा आगो लागेको छ भने हामी बाहिरको काम त गर्नु सक्दैनौँ पहिला त आगो बुझाउनु पऱ्यो नि है अनि त्यो आगो चाहिँ मेरो लागि यो खोलाहरू मासेको है वन जङ्गल मासेको अनि सँगसँगै हामीले यो खेती गर्नु नसकेको क्या किनभने तिमीले गाउँ बस्तीतिर पनि हेर है पहिलाको जतिको खेती हुन्थ्यो अहिले हुँदैन इट्स अ कम्प्लेक्स प्रब्लम है ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट पनि भइरहेको छ अन्त त्यो बेसी पेस्टिसाइड्स फर्टिलाइजर्सहरू युज गरेर त्यो बारीहरू पनि माझो भइरहेको छ प्लस द युथ देमसेल्भ्स आर भेरी डिसइन्चान्टेड विथ द होल आइडिया अफ फार्मिङ बिकज हामी सोच्छौँ कि खेतीपाती गऱ्यो भने चाहिँ हामी ब्याकवर्ड हौँ भनेर क्या सो अल अफ द्याट निड्स टु चेन्ज है एन्ड मलाई लाग्छ कि इफ वी एज अ जेनेरेसन है हामीले एकदमै विभ गन एज अ पर्टिकुलर हाम्रो जाति जुन चाहिँ छ एकदमै फर द लास्ट अब 86देखि भनौँ न है त्यो एकदमै अप्ठ्यारो हाम्रो जर्नी भइरहेको छ क्या अनि विभ गन थ्रु अ लट अफ हार्डसिप बट आई थिङ्क इफ यु आर एबल टु फोकस आवर निड हुन्छ नि फर आइडेन्टिटी टु बी डिफाइन्ड बाई our ability to protect our environment around us, I think it'll give us a lot more satisfaction than any other political goal. दामी दामी एकदम राम्रो यो जुन चाहिँ रिलेटिभिटीको जुन चाहिँ तपाईँले कुरा गर्नुभयो है एकदमै यो एकदमै साँच्चै नै फोकस चाहिँ यही कुरामा नै चाहिँ गर्नुपर्ने हो किनभने मेनली धेरैभन्दा नि अब हामीले अब पहिलादेखि जानेको अनुसार चाहिँ है हाम्रो ठाउँ चाहिँ अब एकदमै अब के भन्नु अब टुरिस्ट प्लेस भनेर हामीलाई चिन्छ है मान्छेहरू कहाँ कहाँदेखिको है दुनियाँभरदेखिको मान्छेहरू आइकन चाहिँ दार्जिलिङलाई आइकन हेर्नुको लागि आउँछ है तर अहिले दार्जिलिङको हालत कस्तो भएको छ है त्यो एकदमै शोचनीय अवस्थामा हामी पुगिसकेको छौँ र एकदमै राम्रो तपाईँले जुन चाहिँ कुरा तपाईँले गर्नुभयो एकदमै मजा लाग्यो है सुन्नु है
अब धेरैवटा कुरालाई तपाईँले कभर गर्दै गर्दै आउनुभयो र राम्रोसँगले तपाईँले पनि विचार विमर्श गर्नुभएको रहेछ। अफकोर्स तपाईँ अलरेडी 5 इयर्स तपाईँको भइसक्यो है यो कुरामा तपाईँले यो गर्नुहुँदैछ डेफिनेटली नै। एन्ड प्लस तपाईँ अहिले घरमै बसेर तपाईँले यो कुराहरूलाई तपाईँले राम्रोसँगले विचार पनि गरिराख्नु भएको रहेछ। एकदमै खुसी लाग्यो है, राम्रो थट्सहरू हो र यसरी नै बुझ्नुपर्ने हो तपाईँले जुन चाहिँ भन्नुभयो है। हाम्रो लिडर्सहरूले यो कुरालाई चाहिँ एकदमै सिरियसली लिनुपर्ने हो, यो इस्युजहरूलाई चाहिँ एकदमै सिरियसली लिनुपर्ने हो। किनभने जुन कुराको लागि हाम्रो ठाउँ चिनिन्छ र जुन कुराको लागि चाहिँ है हाम्रो ठाउँलाई पहिला पनि चिनिन्थ्यो, त्यही कुरा नै चाहिँ हामीदेखिको अहिले चाहिँ अब बिस्तारै बिस्तारै अलग भएर जाँदैछ। काइन्ड अफ है खोसेर लगेको टाइपको हुँदैछ र त्यसमा पनि हामीले सिरियस हुन सकेनौँ। यो कुराहरूको यो कुराहरूमाथि यदि हामीले फोकस लगाउन सकेनौँ र हामीले विचार विमर्श गर्न सकेनौँ, यो कुरालाई हामीले है आफूदेखिको अलग गर्न सकेनौँ भने डेफिनेटली नै भोलिको दिनमा एकदमै तपाईँले अघि भन्नुभएको छ है डुम्सडे टाइपको नै हामीलाई अब अलिकति भान हुँदैछ। र जसले पनि अब यो कुरामा सोच्छ अलिकति है डेफिनेटली नै यो अलिकति डर लागेर आउँछ तपाईँले भन्नुभएको जस्तो है। डर त डेफिनेटली लागेर आउँछ नै आउँछ। सो एकदमै राम्रो तपाईँकोबाट हामीले यो गरेर सुन्न पायौँ दाजु है। अनि अहिलेको टाइममा अब तपाईँले जुन चाहिँ बिचमा कुरा गर्नुहुँदै थियो है, के भन्छ अहिले तपाईँको गाउँ बस्तीमा है, हिजोअस्ति मेरै घरको तपाईँलाई म एउटा उयो भन्छु, एउटा इन्सिडेन्ट भन्छु। हाम्रो घरमा बाँदर त पुरा आइबस्छ है, खेतीबारीहरू गर्ने खालको हाम्रो ठाउँ हो, मेरो पनि बस्तीमै घर हो। अनि पहिला पुरा खेतीहरू बारीहरू गर्थ्यो, अहिले अहिले गर्दैन है, अहिले धान रोप्दैन हाम्रोमा है, पहिला धान रोप्थ्यो, मकै रोप्थ्यो है। के भन्छ टर्न वाइज गरेर है, त्यस्तो हुँदैन अहिले, साइकल हुँदैन। एकदमै बाँझो अहिले सबै गोरुबथान त झन् अहिले डल्लै सुपारी लगाएर है, पुरा उयो भइसकेको छ। अनि बाँदर त अब आइबस्ने नर्मल हो, सब्जीहरू खाइदिने आएर है, पुरा उपद्रवहरू गरिदिने, फलफुलहरू रोपेको छ भने सबै खाइदिने। हिजो अस्ति चाहिँ तपाईँको एकदमै अचम्म लाग्दो घटना चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो घर चाहिँ अब निकै बस्तीमा छ, अलिक माथि नै पर्छ है। अन्त गोरुबथानको तपाईँको तल मालबस्ती भन्ने एउटा प्लेन एरिया छ, तपाईँको त्यो प्लेन्सदेखिको जहाँनिरबाट अलिकति अब है तराईदेखिको अलिकति अब बिस्तारै चढ्दै गरेको चढाइ हुँदै गरेको जग्गामा त्यहाँसम्म चाहिँ हात्ती पुरा आउँथ्यो पहिला, पुरा आउँथ्यो हात्ती पहिलातिर पनि आउँथ्यो है। र त्यस्तो उयो गर्दैन थियो। योपालि चाहिँ हाम्रो घरसम्म नै आइपुगेको। माथि अब माथि डाँडा अब है अब कहाँनिर बस्ती त्यस्तो ठाउँमा पनि हात्ती आइपुगेको क्या त। अनि डेफिनेटली नै यो वाइल्ड लाइफ जुन चाहिँ एन्काउन्टर तपाईँले कुरा गर्नुहुँदैछ है, यस्तो कुराहरूको लागि चाहिँ हामीले चाहिँ कस्तो खालको चाहिँ सल्युसन्सहरू चाहिँ हामीले चाहिँ अपनाउनु पर्छ होला। किनभने जङ्गलमा पनि अब मान्छेहरूले है रुखहरू सबै काटेर सबै उयो गरिसक्यो, डिफरेस्टेसन गरेर त्यहाँनिर जङ्गल भन्नु नाम मात्रै भइसक्यो त्यहाँनिर है, फलफुल लगाउँदैन मान्छेहरूले। अनि बिचराहरू जानु पनि कहाँ चाहिँ जाओस् र है, हाम्रोतिर नै आउँछ। यस्तो कुराहरूको लागि चाहिँ कस्तो खालको सल्युसन्सहरू चाहिँ काम गर्छ होला? सरी म्युटमा हुनुहुन्छ तपाईँ। हुन्छ तपाईँ ए सरी। सो हाम्रो जुन चाहिँ कुरा हुन्छ इन टर्म्स अफ एउटा जग्गालाई कसरी अगाडि बढाएर लाने है, इट्स अल स्टार्ट्स विथ पोलिसी है। अनि त्यो पोलिसी कतिको सोचेर हामी बनाउँछौँ कि हामीले ग्रोथ चाहिँ यो हो, डेभलपमेन्ट चाहिँ यो हो, अनि यसलाई चाहिँ हामी यति पैसा हामी अलोकेट गर्नुपर्छ भनेर हामीले एउटा सेल्फ डिटर्माइनिङ एउटा जति पनि हाम्रो गभर्मेन्ट पावर छ होइन, त्यो त्यसमा चाहिँ हामीले वेन वी स्टार्ट अफ वी सुड आई थिङ्क स्टार्ट अफ बाई थिङ्किङ द्याट हाउ डु वी कन्जर्भ whatever is left of our biodiversity है and of our natural heritage है। किनभने if you do not start off with that, हाम्रो के हुँदैछ अहिले चाहिँ मैले के देखेँ भने हाम्रो जब ग्रोथको लागि एउटा पोलिसी लेभलमा एउटा फन्ड एलोकेट हुन्छ, त्यो फन्ड चाहिँ अनफर्चुनेटली मोस्टली चाहिँ हामी त्यो बाटो बनाउनुमा नै चलाउँदो रहेछौँ है। सो यो बाटोको फोकस जुन चाहिँ छ है, इट इज समथिङ द्याट वी निड टु चेन्ज है। एकदमै अनिवार्य छ जग्गा जग्गामा बाटो पुग्नु है, तर त्यो बाटो एक त हामीले अलिकति सोचेर बनाउँदैनौँ है। सो त्यसले गर्दाखेरि
ल्यान्डस्लाइड्सहरू भइबस्छ है, त्यसले गर्दाखेरि त्यही कुरोलाई बनाउनुको लागि द सेकेन्ड टाइम अल्सो वेन द फन्ड कम्स वी एन्ड अप स्पेन्डिङ द्याट मच मोर अमाउन्ट टु काइन्ड अफ फिक्स द रोड है। अर्को कुरो चाहिँ हामी के याद गरौँ भने जब तपाईँ बाटो बनाउनुहुन्छ त्यो बाटो अलकत्र पनि प्लास्टिकै हो है। द बेस अफ अलकत्र इज अल्सो पेट्रोलियम है, प्लास्टिकको पनि त्यो बेस अफ द सोर्स इज अल्सो पेट्रोलियम। सो वेन तपाईँको त्यो टार रोड है तपाईँको जग्गामा पुग्छ है, त्यसले गर्दाखेरि आई थिङ्क जतिको बेनिफिट हुन्छ भर्सेस तपाईँको वरिपरि बायोडाइभर्सिटी कतिको छ है, तपाईँको वरिपरि मौरी कतिको छ है, अनि तपाईँलाई त्यो जग्गामा पिच रोड कनेक्टेड नभए पनि शान्ति कतिको छ क्या, हो त्यो कुरोहरू चाहिँ आई थिङ्क वी निड टु स्टार्ट क्वेसनिङ फर्स्ट आवर सेल्स है। किनभने तपाईँले आफैलाई क्वेसन गर्नु भएन भने जब पोलिसी लेभल भएर आउँछ विथ अ फोकस अन गेटिङ डेभलपमेन्ट एट अ भिलेज लेभल है, वेयर वी आर ट्राइङ टु क्रिएट सेल्फ सस्टेनेबल भिलेजेस है। अनि सो हियर इट्स अगेन गोइङ ब्याक टु हाम्रो फाउन्डिङ फादर्स जो हुनुहुन्थ्यो है, गान्धीजीले एकदमै हुन्छ नि अब एक प्रकारले उहाँको चाहिँ एकदम फोरसाइट एकदमै अगाडि रहेछ क्या, बिकज इभन इन 1928 उहाँले भन्नुभएको थियो कि if we adopt the Western model of industrialized development, we are gonna strip the world bare like locusts भनेर भन्नुभएको थियो। अनि त्यो उहाँको प्रोफेसी अहिले एकदमै ट्रु भएर आउँदैछ क्या। अनि त्यो चाहिँ मलाई के डर लाग्छ जति पनि अब गाउँ बस्तीको बाटोहरू थियो है, अनि अहिले त्यो बाटो भएर त्यो गाउँ बस्ती कतिको डेभलपमेन्ट हुँदैछ है, बट डेभलपमेन्ट चाहिँ मलाई कङ्क्रिट आएको मात्रै देख्दैछ क्या। त्यो गाउँ बस्तीमा सुख शान्ति बढेको जस्तो लागेको छैन है, त्यो गाउँ बस्तीमा युथहरूको इम्प्लोइमेन्ट बढेको जस्तो लागेको छैन है। सो आई थिङ्क एट अ टप डाउन पोलिसी लेभलमा चाहिँ वी निड टु स्टार्ट बाई थिङ्किङ द्याट ओके हाउ डु वी increase the biodiversity around us, how do you protect the natural heritage around us, and then everything else starts on the basis of that क्या। त्यो पछि चाहिँ अरू डेभलपमेन्ट गोल्स सुड कम इन टु द पिक्चर, बिकज तपाईँले बाटो बनाउनु भयो अरे नयाँ जग्गामा है, तर त्यो जग्गाको युथहरू सबै दुबई कि त अब इभन सिटिजहरूतिरै गयो भने त्यो जग्गामा बुढापाका मात्रै बस्नु सक्यो भने चाहिँ के फाइदा है। अनि त्यो जग्गाको भ्याल्यु नै के रहन्छ जसमा चाहिँ द युथ डु नट वान्ट टु स्टे इन द्याट प्लेस क्या। वेयर एज इफ यु आर एबल टु फोकस अन द्याट पर्टिकुलर एरिया, गेट मोर trainers in place who would be able to give them the right kind of knowledge to practice the right kind of farming पनि भन्दैनौँ क्या हामी यसलाई। अहिले चाहिँ वी आर टकिङ अबाउट foresting क्या, we are talking about gardening, because अहिले बुझ्दाखेरि the farming practices in itself was wrong क्या, because and the whole idea of monocropping, the whole idea of cutting down forests to grow your own food itself seems to be wrong, because तिम्रो अब वन जङ्गल काटेर हामीले धान कि त मकै कि त उयस मात्रै रोप्यो भने त्यो लङ टर्म सस्टेनेबल हुँदैन रहेछ है। तर सानो जग्गामा तिमीले धान पनि रोप्यो अरे, सानो जग्गामा तिमीले यता कोदो पनि रोप्यो अरे, सँगसँगै तिमीले त्यो वन जङ्गललाई पनि रक्षा गरेर त्यो वन जङ्गलको प्राणीहरूलाई पनि अलिकति उयस गर्यो भने जुन चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट हुन्छ त्यो पनि आउँदैन नि त है। अनि सँगसँगै के हुन्छ भने द मोर तिम्रो you are surrounded by pure air, pure water, right, pure soil, the lesser are the chances of you being affected by various ailments क्या। अहिले जुन चाहिँ छ कोरोना भाइरस इज जस्ट वान अफ द सिम्टम्स जस्तो लाग्छ क्या। हामी इट्स डिजिज है, इट्स काइन्ड अफ wreaked havoc across the world, but I still feel it's just a symptom of the larger problem where we are disconnected with nature. यसमा सानो इक्जाम्पल दिन्छु है। इनफ्याक्ट आइल गिभ यु टु इक्जाम्पल्स युल बी एबल टु रिलेट है। एउटा चाहिँ जुन चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा बदलको प्रब्लम छ है, हामीले धेरैकोबाट सुन्छौँ कि बदलले गर्दाखेरि केही पनि हुँदैन। वी अल्सो हामीले यहाँ पनि अब एक्सपिरियन्स गरेको छौँ है, जसमा चाहिँ जति पनि हामीले रोपेको थियौँ बदलले आएर बाङबुङ बनाइदिने है। अनि त्यो सोच्दै जाँदा बुझ्दै जाँदा चाहिँ के रहेछ भने
बँदेलको सङ्ख्या बढेको कारण चाहिँ इट्स लिङ्क टु द वेस्ट म्यानेजमेन्ट क्राइसिस द्याट इज द्याट किनभने जुन चाहिँ हामीले खोला नादातिर त्यो कुनै सब्जीहरू है अनि त्यो आदि खाएको खानाहरू त्यो होटलबाट कति चाहिँ निस्किँदो रहेछ होटलबाट फर इक्जाम्पल वी आर डुइङ अ प्रोजेक्ट विथ ग्लेनरिज है खरसाङको क्याफे खरसाङ डायरीसँग गर्दैछौँ उनीहरूको पर डे वेस्ट that is generated, which we help them compost. Cafe Koshung Diaries is about 60 kgs a day. Glenaries ko it's about 160 kgs a day. त्यत्रो पहिला if it's going into a dumping yard, त्यो त अब त्यसले अट्र्याक्ट गर्छ नि त किनभने त्यो त अब बाँदरहरूको लागि है बँदेलहरूको लागि चाहिँ एउटा खाना हो उनीहरूले त्यो जग्गामा आउनुको लागि राति पास हुँदाखेरि गाउँ बस्तीको जति पनि खेती हुन्छ सबै बिगार्छ यहाँनिर this is something that we'll have to be cognizant about where हामी चाहिँ यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको लिङ्क केसमा छ सोर्स के हो त्यो पनि सोच्नु पऱ्यो है हामी सोच्छौँ कि वन जङ्गल मात्रै नाश भएर हो यस त्यो पनि एउटा रिजन हो बट इट इज अल्सो ह्युजली लिङ्क टु द वेस्ट म्यानेजमेन्ट क्राइसिस है अब जुन चाहिँ बाँदर छ खरसाङमा ठुलो प्रब्लम भइरहेको छ है बिहान 5 बजी तपाईँ जानुभयो भने खरसाङको बजार हस्पिटलको त्यहाँनिर जानुहोस् है तपाईँले के देख्नुहुन्छ भने त्यहाँ डल्लै बाँदर भइरहेको हुन्छ बाँदर कहाँ हुन्छ मैला फ्याँक्ने जग्गामा मैला फ्याँक्ने जग्गामा त्यो प्रकारको मैलै छैन भने तपाईँले सेग्रिगेट गरेर कम्पोस्ट गरेर ड्राई वेस्टलाई रिसाइकल गर्नुभयो भने बाँदर कहाँ आफू खाना नपाउनु पाउँदाखेरि दे गो ब्याक टु द फरेस्ट है सेम विथ रिगार्ड्स टु द बँदेल अल्सो सो द्याट वाज एक्जाम्पल नम्बर 1 विथ रिगार्ड्स टु ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट The second example, which might seem a little controversial अहिलेको टाइममा किनभने it's become a very hot topic with regards to the train, which is like a heritage that we've inherited, which is like UN-ले उयस गरेको होइन वर्ल्ड हेरिटेज भन्छ बट and we see 1999 मा भएको हो यो है बेसी पनि भएको छैन where we got the heritage status है so यो ट्रेन चाहिँ एउटा इन्जिनियरिङ मार्वल इन इट्स टाइम यस दिस ट्रेन गेभ अस अ लट अफ प्राइड बिकज एट वान पोइन्ट अफ टाइम हामी अब सानो हुँदा भन्थ्यौँ क्या द हाइएस्ट रेलवे स्टेसन इन द वर्ल्ड रेकर्ड चाहिँ कहाँ छ घुमको छ भन्थ्यो क्या अनि इट्स नो लङ्गर सो है तर अब इट्स अ फिलिङ अफ प्राइड कि ए वी आर वान अफ द टप इन द वर्ल्ड भन्ने खालके बट द क्वेसन अहिले चाहिँ त्यो कन्फ्लिक्ट के भइरहेको छ भने द इन्डियन गभर्मेन्ट हेज प्रपोज इट टु बी रनिङ अन अ डिफ्रेन्ट मोडल देन द करेन्ट मोडल जसमा चाहिँ गभर्मेन्टले नचलाउने एउटा पिपिपी पब्लिक प्राइभेट पार्टनरसिपमा चलाउने भनेर देयर इज अ होल डिबेट द्याट इज गोइङ अन है सो विदाउट रियली गोइङ इन टु द मेरिट्स एन्ड द डिमेरिट्स अफ द्याट पर्टिकुलर पोलिसी डिसिजन है आई वुड लाइक टु ब्रिङ फोर्थ अ फ्यु क्वेसन जसमा चाहिँ we should be starting to ask ourselves. One, when was the last time that we took a ride on the toy train? हामी सबैले when was the last time that we took a ride on the toy train? Second, how many people are employed employment होइन but meaningful employment? What is the revenue generation that is coming in which is getting funded back into our society, right? And fourth, more importantly, what is the environment impact of the toy train running in its full line from Siliguri to Darjeeling? So so the first three questions चाहिँ अब हामी आफैलाई सोधौँ है फोर्थमा चाहिँ I'll just like to share मेरो एक्सपिरियन्स है म यहाँ बस्दाखेरि अब के लाग्यो भने द बाटो बनाउँदैछ भने है नेसनल हाइवे 55 जुन चाहिँ छ सिलगढीदेखि दार्जिलिङ जुन चाहिँ कनेक्ट छ है अन्त मेरो घरको अगाडि बाटो बनिन्छ अलिक जहाँ टिडी छ त्यसको अगाडि बाटो अलिकति जग्गा चाहिन्छ भनेर उहाँहरू आयो अन्त हामीले पनि भन्यो बाटो बनाउँछ राम्रो बाटो वाइड हुन्छ झन् राम्रो हाम्रो अगाडि भनेर त्यो बाटो बनाउनु उहाँहरूलाई 1 वर्ष लाग्यो है अनि 1 वर्षपछि मैले एक्चुली टुक अ स्केल है गएर नापे विथ कति चाहिँ बढ्यो भनेर 3 फिट बढेछ है 3 फिट इज अबाउट दिस यत्रै छ होला 3 फिट भनेको है अनि 3 फिट बाटो बढाउनुको लागि 1 वर्ष काम गरियो है अनि किन चाहिँ यति डर टाइम लागेको 3 फिट बाटो बढाउनु भन्दाखेरि बुझ्नु खोज्दा चाहिँ के रहेछ भने तपाईँको रोड एक्सपेन्सन यो NH55 मोस्टली ह्यापन्स अन द भ्याली साइड
किन चाहिँ रोड एक्सपेन्सन भ्याली साइड हुन्छ, जब चाहिँ जग्गा जग्गामा इट माइट बी इभन इजियर टु एक्सप्यान्ड इट अन द हिल साइड, अलिकति कोटाएर त्यसलाई सपोर्टिङ वाल दिँदै अलिकति ब्याक गर्नु सजिलो हुन्छ. एन्ड प्लस इट वुड प्रब्ली बी मेरो एस्टिमेटमा 1/100 अफ द कस्ट. 100 है, त्यसमा तपाईँको 1 करोड लाग्छ भने यसमा 1 लाखमा हुनसक्ने खालको काम. किन भनेर बुझ्दाखेरि चाहिँ उतापट्टि चाहिँ तपाईँको टोय ट्रेनको लाइन छ, छुनु सकिँदैन. यतापट्टि चाहिँ तपाईँको जग्गा छ. इभन इफ इट मिन्स तपाईँले युआर गोइङ डाउन 1000 फिट अनि त्यसलाई बट्रेस गर्दै युआर एडिङ इन द्याट मच मोर कङ्क्रिट. द्याट मिन्स तपाईँले 3 फिट बढाउनुको लागि you've probably taken up an area that is close to about 1500 square feet of concrete that you add in to support that 3 feet of road expansion. Right? So one cost, huge cost. Second, changing the microclimate of the place, because तपाईँको त्यो एरियामा तपाईँले त्यति कङ्क्रिट हाल्दाखेरि it changes the microclimate त्यो जग्गाको है. अनि त्यो जग्गामा कुन कुरो पहिला हुन्थ्यो त्यो हुन सकिँदैन, because it is at least 1 to 2 degrees hotter than the other places, because त्यहाँ अब concrete छ and it catches in a lot of heat, it keeps reflecting है. अनि even after so many years हाम्रो यो national highway is hardly about 50 to 60 feet wide क्या. Now the other problem that it creates is सिजनको टाइममा है हाम्रो जग्गादेखि सुनादादेखि दार्जिलिङ जानुको लागि 3 घन्टा लाग्छ. एन्ड द डिस्टेन्स इज 18 किलोमिटर्स. म त्योभन्दा छिटो कुदेर नै पुग्छु. अनि यो 18 किलोमिटर्स जानु 3 घन्टा लाग्छ भने नाउ थिङ्क अफ द अमाउन्ट अफ पोल्युसन द्याट गेट्स जेनेरेटेड, बिकज तपाईँको गाडी इज ट्राभलिङ ओन्ली अन गियर नम्बर 1 and 2 क्या. एन्ड लस अफ टाइम. जति पनि ट्राभलर्सहरू छ उहाँ के कामले गइरहेको हुन्छ है, अब त्यो जति पनि त्यो जिप चलाउने दाजुभाइहरू हुन्छ उहाँको एउटा टाइमिङ हुन्छ, किनभने उहाँले 10वटा दिनमा 10वटा ट्रिप गर्नु सक्नुहुन्छ भने त्यो जामले गर्दाखेरि 2टा मात्रै गर्नु सक्ला है. द लस अफ इन्कम है, इन्भाइरोमेन्टल पोल्युसन, all of that is happening है. So that's a perspective that we should bring about है. That's one. Second मा चाहिँ के छ भने जुन चाहिँ यो प्राइम रियल इस्टेट भनौँ न अन अ नेसनल हाइवेको चाहिँ अब इट्स अ प्राइम रियल इस्टेट. हाउ मेनी आवर्स अफ द डे इज इट युटिलाइज्ड क्या. And I think it's not even hours, it's not even minutes. That prime real estate is utilized only for a few seconds of the day. And what is the benefit of that to our people? Right? So all of these are questions that we need to ask. Right? And if those are identified as a problem collectively, right, then what we need to do is, what is the best way to solve it भन्दाखेरि चाहिँ पर्माकल्चरमा चाहिँ हामी the problem is the solution भन्छौँ है. So how best can we utilize it? Can we make the train run on renewable energy so that it showcases our hills as a path breaking, as again to bring back the glory, saying that people want to take a ride on the toy train because it's running on renewable energy, and that renewable energy can be microhydel project. That renewable energy can come from waste, right? That can come from the biogas that is generated, that is converted into fuel that can run the train, right? And can we have the train running in more frequency so that the locals can take the train? Because like I said, हामी आफ्नो एउटा क्वेसन सोध्नु पर्ने हो, when was the last time that you took a ride on the train? Right? Because if it's our natural heritage, we should be using it, Nida. I know. A natural heritage is not for tourists to come outside. That's secondary. A natural heritage is, or rather, let's say a heritage, जुन चाहिँ toy train हो, it should be, we should be the ones, जुन चाहिँ primary हकदार त हामी हो नि त. But why isn't it been made as such that we have not been able to use it? Right? So why can't we increase the frequency so that if you increase the frequency, there are less cars on the road, right? And why can't it run on renewable energy? Because if the technology already छ भने, why are we still going back into hugely polluting both coal and diesel when we know that the environmental degradation, the crisis is so bad right now? So why can't we think on a lines where we take this problem and make it as such that you create a very
um, attractive proposition for the tourist to travel in a, a train that is an engineering marvel, okay, in its time, is now being uh, running on a fuel that is renewable fuel. Okay? And so that should be the attractive proposition, because right now it's not profitable. It's hugely loss-making industry. So if it's a loss-making industry, it is taking away the money that can go into health and education for our people. So I think just those two examples that I wanted to bring out, um, to highlight that the fact that there are multiple perspectives that we need to consider when we talk about uh, one, growth, and second, about what are the things that we should be fighting for. राम्रो एकदमै दामी दामी राम्रो दुइटै एकदम राम्रो टपिकहरू तपाईँले उयो गर्नुभयो है। अनि साँच्चै नै इट इज पोसिबल जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है, जुन चाहिँ कुरा तपाईँले गर्नुभयो रिन्युएबल एनर्जीमा चाहिँ अर्थात् रिन्युएबल जुन चाहिँ फ्युल छ है त्यसमा चाहिँ हामीले उयो गऱ्यो भने डेफिनेटली एउटा नयाँ उयो पनि हामीले सेट गरिरहेको हुन्छ है, एउटा बेन्चमार्क पनि हामीले सेट गरिरहेको हुन्छ। एकदमै राम्रो थटहरू है। अहिलेको टाइममा म तपाईँलाई इट्स अलरेडी 8 o'clock है, 8:04 एक्चुली। तपाईँकोमा टाइम छ भने हामी अलिकति सेसनलाई बढाउने पर्मिसन दिन चाहन्छु। Also, it's been interesting to talk to you. Let's continue. ओके, हुन्छ। थ्याङ्क यू सो मच दा है। सो अहिलेको टाइममा म तपाईँकोबाट अलिकति म के कुराको नलेज लिन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले जुन चाहिँ कुरा गर्नुभयो अघि तपाईँले के भन्छ प्लास्टिकहरूलाई तपाईँले अपसाइकल एन्ड रिसाइकल गरेर प्रडक्ट्सहरू बनाएको छ तपाईँले भन्नुभएको थियो है। सो हाउ इज द्याट अब बिङ मेड अब क्या त त्यो चाहिँ कसरी चाहिँ गर्न सकिन्छ र तपाईँहरूले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ गर्नुहुँदैछ? किनभने यसलाई चाहिँ अब जुन चाहिँ प्लास्टिक वेस्टको जुन चाहिँ छ प्रब्लमलाई डेफिनेटली नै सल्भ गर्नुसक्छ है। सो देयर आर भेरियस आइडियाज अबाउट है रिसाइक्लिङ एन्ड अपसाइक्लिङ प्लास्टिक। देन तपाईँहरूले चाहिँ यसलाई चाहिँ कुन कस्तो प्रकारले गर्नुहुँदैछ? I think two basic points. Right? One is plastic is not evil, right? And I think plastic is one of the greatest invention of mankind. It's just that we've been using it very, very incorrectly, right? So it is not that plastic is the problem. It is just that how we use it is a problem, right? That's point one. Second point, say, to solve the problem of plastic, recycling is not a solution. It is important for us to stop using plastic in places where it's not necessary to use plastic. Yeah? So these are very important points. If we don't take these points into consideration, then we'll be running around in a circle. Yeah? Very plastic generate गर्यो त्यसलाई कसरी समाधान कसरी गर्ने, विल बी रनिङ अराउन्ड इन सर्कल्स है. सो वेयर इट्स नेसेसरी आई थिङ्क प्लास्टिक सुड बी युज्ड है, बिकज इट्स इन्स्योर्ड a lot of comfort, and it saved a lot of lives, right? But when it's unwarranted, like single use plastic, तपाईँको straw भयो, थर्मोकोलको प्लेट्सहरू भयो है, तपाईँको अब सिम्पल खाता किताबमा प्लास्टिकको कभरहरू भयो है, एन्ड पानीको त्यो वाटर बोटल जुन चाहिँ भयो है, सो अल अफ द्याट इज अननेसेसरी. एन्ड if you're able to understand what is single use versus what is used for necessity, I think it will help us solve the problem. अनि तपाईँको युज भएर I think it's important to realize that for plastic to go back into recycling, but again, just to clarify, plastic cannot be recycled. Okay? Plastic at best can just be downcycled. है, त्यो डिफरेन्स के हो भने चाहिँ तपाईँको एउटा वाटर बोटल छ अरे है, द वाटर बोटल वेन इट गोज इन्टु द इन्डस्ट्री, इट वन्ट कम ब्याक एज अ वाटर बोटल, इट विल कम ब्याक प्रब्ली एज अ टी सर्ट है. And the t-shirt, when it goes back, won't come back as a t-shirt, it will probably come back as something else. Okay? So it keeps getting downcycled, okay? So that value keeps going down till the time when it cannot be recycled, right? So but it is important for us to take it back to the manufacturing chain as much as possible, so that
we do not burn more fossil fuels to create more plastic, new plastic. सो त्यसको लागि चाहिँ आई थिङ्क के रहेछ भने वी निड टु स्टार्ट कम्पोस्टिङ अगेन है. किन कम्पोस्टिङ भन्दाखेरि चाहिँ जबसम्म तपाईँले आफ्नो कुनै मैलालाई समाधान गर्नु हुँदैन त्यो प्लास्टिकको रिसाइक्लिङ हुनु सकिँदैन बिकज इफ यु थ्रो इट आउट फ्रम यर हाउस तपाईँको इट्स अल मिक्स्ड, तपाईँको आदि खाएको खानासँग सबै मिक्स भएको छ भने त्यो एकजनाले इट्स inhuman for us to imagine that someone will be able to work in segregating all of that. Yeah? And we've tried that. है हामीले गाउँको निकालेर we've tried to segregate the waste. अनि तपाईँले जब एउटा नानीको डाइपरदेखि लिएर तपाईँ एउटा सेनिटरी प्याडदेखि लिएर छुटाउनुहुन्छ उब्रेको, it is something that is inhuman. It is not possible to solve the problem by centralizing waste and looking at segregating it in a centralized way. वेस्टको प्रब्लम चाहिँ क्यान ओन्ली बी सल्भ है होलिस्टिकली बाई डिसेन्ट्रलाइजिङ इट. त्यो डिसेन्ट्रलाइज गरेको मतलब चाहिँ के हो भने सोर्समा चाहिँ तपाईँले सेग्रिगेट गर्नु पऱ्यो, सोर्समा चाहिँ तपाईँले कम्पोस्टिङ गर्नु पऱ्यो है. अनि त्यो तपाईँले गर्नुभयो भने नाउ यु सिफ्टेड अर यु टेकन आउट कुनै कुरो भर्सेस नकुनै कुरो. त्यो नकुनै कुरोमा यु क्यान सेग्रिगेट इट फर्दर बेस्ड अन ड्राई वेस्ट एज हजार्डस वेस्ट, नन हजार्डस वेस्ट है. त्योपछि तपाईँको प्लास्टिकहरू आयो है, चेफ्ला फलम जे पनि भन्छ, बटल ग्लासहरू आयो. देन it is important to realize that again it is a huge opportunity for us to tap into the recycling industry because right now hardly तपाईँको यहाँनिर I see about 1% of the waste getting recycled. And but if you are able to do this job in a very professional, in a very clean, hygienic way, it is something that will be able to solve the unemployment problem that is there. Right? It is something that will be able to, while solving the unemployment problem, it is helping the environment. क्या सो हाम्रो गोल चाहिँ त्यही हुनु पऱ्यो कि एउटा कुरो सल्भ गर्दाखेरि मल्टिपल इफेक्ट्स भएको छ कि छैन है. यो प्रब्लम तपाईँले सल्भ गर्नुभयो भने तपाईँको यु विल बी एबल टु स्टार्ट रिभाइभिङ हाम्रो झोडा नाला है. त्यो भयो भने द पिपल्स हेल्थ विल स्टार्ट इम्प्रुभिङ बिकज त्यो खोला नालामा स्वच्छ पानी बग्नु थालिन्छ है. सँगसँगै तपाईँको माटोको क्वालिटी इम्प्रुभ हुन्छ. त्यो माटोको क्वालिटी इम्प्रुभ भयो भने तपाईँको जुन चाहिँ जैविक खेतीहरू गरेर तपाईँको जुन चाहिँ खाना उत्पादन हुन्छ, जुन चाहिँ त्यो फुड प्रोडक्सन त्यो अझै राम्रो हुन्छ. सँगसँगै तपाईँको अब रिसाइक्लिङमा इट्स अल रिलेटेड टु गेटिङ अ जब इन द अर क्रिएटिङ अ रिसाइक्लिङ अर अ डिसेन्ट्रलाइज वेस्ट म्यानेजमेन्ट इन्डस्ट्री इन प्लेस है. त्यो गऱ्यो भने चाहिँ हामीले जुन चाहिँ प्लास्टिकलाई है इट निड्स टु गो ब्याक इन टु द चेन सो द्याट त्यसले गर्दाखेरि चाहिँ यु वुड बी एबल टु अर्न सर्टन इन्कम थ्रु द रिसाइक्लिङ इन्डस्ट्री क्या. So even if it is bare minimum right now, but this effect is multiple. Right? Now, at a household level, till the time that you cannot solve this through a policy right, or through what we are trying to do, let's say, till the time the policies come into the picture, till the time hamro leaders they realize that यो चाहिँ एकदम important कुरो रहेछ, यसलाई चाहिँ solve गर्नु रहेछ through a policy level है. We are trying to create a grassroots movement है. यसलाई हामीले जिरो वेस्ट आन्दोलन पनि भनिरहेको छौँ, एउटा वाक्य देखे क्याम्पेन पनि भनिरहेको छौँ, जसमा चाहिँ वी आर ट्राइङ टु इन्भल्भ द युथ टु गेट मोर पिपल टु साइन अप फर दिस कज एन्ड गेट देम टु स्टार्ट कम्पोस्टिङ. अनि उनीहरूले सेग्रिगेट गर्ने है वेस्ट एट होम. सो वान अफ द सल्युसन्स or one of those, I wouldn't say a solution, I would say one of the compromises that you can do is start doing eco bricks right? Because what's extremely revolutionary about eco bricks चाहिँ तपाईँको एक महिनाको जति पनि तपाईँको प्लास्टिक वेस्ट हुन्छ तपाईँले त्यसलाई धोएर तपाईँले त्यसलाई सुकाएर एउटा बोतलमा, एउटा 1 लिटर बोतलमै तपाईँले खाद्न सक्नुहुन्छ. एन्ड द्याट क्यान बी युज्ड एज अ ब्रिक जुन चाहिँ तपाईँको भोलि पर्सि नाति पनातिनीले पनि भेट्नु सक्नुहुन्छ. यो चाहिँ मेरो उहिलेको बाजेले बनाएको थियो किनभने प्लास्टिक हुँदैन है. And it'll remain, it'll be a legacy. Unfortunately, it's a plastic legacy that you're leaving behind, but you can at least, they should feel proud कि मेरो उहिले बाजेले चाहिँ he did not contribute to the problem, he tried to be part of the solution भन्ने कुरो पनि हुन्छ है.
So that's one of those things that you could do है प्लास्टिक इको ब्रिकिङको बारेमा धेरै नै भिडियोजहरू पनि पाइन्छ है अनि त्यसले कसरी फङ्सनल युजमा युज गर्नु त्यो पनि तपाईँले अनलाइन धेरै नै पाउन सक्नुहुन्छ बट इट स्टार्ट्स बाई कम्पोस्टिङ इट स्टार्ट्स बाई सेग्रिगेटिङ द वेस्ट है सो if it's possible and if you're okay with it, let me show you a very short 2.5 minutes video. Right? You by sharing the screen. Right? So this Sure, video sure. is something that we have tried to capture all the हाम्रो जति पनि डम्पिङ सुट्सहरू छ हाम्रो दार्जिलिङको मुर्दाहट्टीको मुनिपट्टि खरसाङको मकैबारीको त्यहाँनिर कालिम्पोङको भालुकोपको त्यहाँनिर सिलगढीको डन बस्कोको त्यहाँनिर वी did a project along with Ashwin Bhai and team Lungta and company sanga where we did a drone shot of all those places and we tried to understand kati sai problem raisa bhanera and then we tried to make that into a small video that also talks about a solution right? The solution of the khamba bhane but it's more of a informational video right? So now let me try and share that it wasn't एकछिन र आई होप तपाईँहरू जतिजना पनि अहिले हामीसँग लाइभ हुनुहुन्छ है आई होप तपाईँहरू सबैजनाले इन्जोय गरिराख्नु भएको छ यो सेसनलाई है सबैजना नै इन्भाइरोमेन्ट लिएर कन्सियस नै हुनुहुन्छ है अहिले त झन् अब सबैजना नै कन्सियस नै भइरहेको छ हामी सबैजना सो यो कुराहरू तपाईँहरूले ध्यानमा राख्न सक्नुहुन्छ है हामीहरू ले प्लास्टिकलाई वेस्टमा यो गर्नु भन्दाखेरि पनि हामीले जेनेरेट गर्नु चाहिँ एकदम मतलब हामीले इको ब्रिक्सहरू बनाएर अथवा हामीले रिसाइकलहरू गरेर चाहिँ हामीले गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ अहिलेको लागि हामीले यो भिडियो हेर्नेछौँ है धेरै अघिदेखि आउँदैछ भिडियो भिडियो आउँदैछ भाइ हजुर आउँदैछ सुन्दर प्राकृतिक संसारसँग बसोबास गर्दै आइरहेका छौं हामी धेरै अघिदेखि यो सुन्दर प्राकृतिक संसारसँग बसोबास गर्दै आइरहेका छौं खोला नाला नदी हरियो वन जंगलले यो प्रकृतिलाई कति सुन्दर अनि मनमोहक बनाएको छ हामी यी सबै सजीव अनि निर्जीव वस्तुहरूसँग समन्वयमा रहेर पृथ्वीको माटोसित सम्बन्धित भएर बसेका छौं तर अहिले हामी प्रकृतिदेखि टाढा भएका छौं हाम्रो स्वार्थीपन अनि निर्दयी व्यवहारले प्रकृतिको सुन्दरतालाई विनाश बनाइरहेको छौं फोहोर पदार्थ जताभावी फ्याँकेर पर्यावरणलाई दूषित बनाइरहेका छौं यी सबले गर्दा भोलिको दिन सुन्दर पृथ्वी र प्रकृतिको अस्तित्व संकटमय बन्न गइरहेको छ यी सबै समस्याहरूको समाधान गर्न सकिन्छ फोहोर पदार्थ सब्जीको छिल्का वा किचनका फोहोर आदि छुट्याएर हामीले यहीबाट उत्तम जैविक मल र मलिलो माटो बनाउन सक्छौं अनि यही माटोबाट हामीले साग सब्जी फलफूल अनि अन्य खाद्यान्नको उत्पादन गर्न सक्छौं खम्बा माटोबाट निर्माण गरिएको एक प्रकारको गमला आकारको 3 स्तरीय भाँडो हो जसबाट सजिलो किसिमले घरको फोहोर पदार्थ हालेर यसबाट उच्च कोटिको मल बनाउन सकिन्छ यो खम्बा वैज्ञानिक तकनिकीद्वारा निर्माण गरिएको माटोको भाँडो हो तपाईले यस विधिद्वारा घरमा नै जैविक मल उत्पादन गर्न सक्नुहुनेछ I'm happy people like TD are doing a wonderful work. मैले मेरो महिलालाई चाहिँ आफैले नै सम्हालेर राखेर त्यसलाई एउटा मलको रूपमा मैले आफ्नै गमलामा प्रयोग गर्दैछु र यो खम्बाले चाहिँ मलाई धेरै धेरै सहायता पुर्याएको छ
मजाले तपाईँले यो छिल्काहरू हाल्नुभयो त्यहाँदेखि त्यसको माथि क्याटलिस्ट हाल्नुभयो गनाउँदैन पनि আপনার কিছু জিনিস মিটের টুকরা দিয়ে আপনার ভেজিটেবল বেস্ট যাগুলো অর্গানিক আছে সে সব কম্পোস্ট হতে পারে मेरो थुप्रै साथीहरूले यो सुरु गरिसकेको छ आउनुहोस् हामी सबै मिलेर यो समस्याको समाधान गरौँ अनि हाम्रो पहाड हाम्रो जग्गालाई स्वच्छ अनि स्वस्थ राखौँ सो मच so much थ्याङ्क यू सो मच दा है यो भिडियो तपाईँले सेयर गरिदिनु भएकोमा र यो प्रोजेक्ट एकदमै मलाई राम्रो लाग्छ मैले अघि भनेको जस्तै नै यो जुन चाहिँ तपाईँले यो खम्बा जुन चाहिँ यो गर्नुभयो मैले कसकोमा देखेको थिएँ भन्दा वालमा देखेको थिएँ भन्दा हाम्रो अञ्जनी दिदी अञ्जनी शर्मा दिदीको मैले वालमा पनि देखेको थिएँ यो खम्बा चाहिँ हामीले मतलब जहाँ पनि हामीले यो गर्नु हामीले किन्न सक्छौँ कि यो चाहिँ स्पेसली यो टिडीले गरेको डिजाइन हो यो चाहिँ हजुर तिम्रो जहाँ लोकेसन छ हाम्रो डिजाइन पार्टनर चाहिँ तिम्रो त्यहीँबाट हो बेङ्गलोरबाट नै हो बेङ्गलोरमा एउटा डेली डम्प भन्ने कम्पनी छ है अनि उहाँहरू चाहिँ हाम्रो पार्टनर हुन् अनि यो डिजाइन चाहिँ उहाँहरूको हो है एन्ड वी एन्टर्ड इन्टु अ पार्टनरसिप विथ देम वेयर वी टेकन द ब्लु प्रिन्ट अफ द डिजाइन है बिकज मलाई यो डिजाइन एकदमै मन परेको अनि यो डिजाइन अलरेडी एक्जिस्टिङ छ अनि वाइ रिइन्भेन्ट द विल भनेर अनि उनीहरूको अल्सो गिभिङ एक्नोलेजमेन्ट विथ द टु द ग्रेट वर्क इन बिकज यो खम्बा चाहिँ के हो भने इट चेन्जेस द इक्वेसन अफ वेस्ट फर अस क्या किनभने अहिलेसम्म चाहिँ एउटा हामीले वेस्ट चाहिँ एउटा मैलाको ढ्वाङमा कि त हो त्यो सोच्थ्यौँ तर हियर इट्स अ भेरी ब्युटिफुल लुकिङ प्लेस वेयर यु पुटिङ ए वेस्ट इन है तपाईँले घरमा कुरा गर्दाखेरि पनि अब मान्छेहरूसँग इट बिकम्स लाइक एन आइस ब्रेकर तपाईँको गार्डनमा के हो यो घरको अगाडि के हो यो मजाको पो रहेछ त गमला पो रहेछ त भन्ने हुन्छ तर यो गमलाले चाहिँ तपाईँको डल्लै उब्रेको खानाहरू फोहोरहरू पदार्थहरू जति पनि कुनै छ डल्लै खाइदिन्छ त्यसलाई चाहिँ तपाईँको इट गिभ्स यु ब्याक यो खम्बाले चाहिँ तपाईँलाई सुन दिन्छ कालो सुन है सो यहाँनिर यु क्यान तपाईँले खोज्नुभयो भने डेली डम्प भन्ने कम्पनी हो है अनि त्यो कम्पनीले इट्स गट डिफ्रेन्ट पार्टनर्स अफिलिएट्स है अनि अक्रस इन्डिया we are their only partner in entire Eastern India, and instead of taking it from them, we generate employment here by manufacturing it here. है हाम्रो पहाडमा नै म्यानुफ्याक्चर गर्छौँ है अनि द्याट अल्सो गिभ्स एन इम्प्लोइमेन्ट टु पिपल अराउन्ड हियर एन्ड अल्सो इट काइन्ड अफ इन्स्योर्स द्याट इट्स अ होम ग्रोन प्रडक्ट भनौँ न असम असम एकदमै राम्रो कुरा सुन्न पाएँ है मैले अघि जुन चाहिँ कुरा गरेको थिएँ इम्प्लोइमेन्टको बारेमा यसले पनि लगभग है हाम्रो है केही पर्सेन्टेजमा चाहिँ यो कुरालाई पनि सपोर्ट गरिरहेको रहेछ आइ एम रियली ह्याप्पी कि है आज तपाईँ हामीसँग आएर चाहिँ यो कुराहरू हामीले जान्न पायौँ खम्बा भनेर मैले देख्नु चाहिँ देखेको मैले सुन्नु पनि सुनेको थिएँ तर फर्स्ट टाइम आज तपाईँको भिडियो हेरेर प्लस तपाईँकोबाट मैले सुन्नु पाएँ यो चाहिँ कसरी चाहिँ यो गर्न सकिन्छ भनेर अनि यस मैले पनि कोसिस गरिरहेको छु अस्तिदेखिको नै तपाईँलाई म भन्न चाहन्छु अहिले चाहिँ है सिन्स आई हेभ द चान्स टु डु इट मैले अस्तिदेखि कोसिस गरिरहेको छु र यो जुन चाहिँ तपाईँको यतातिर 20 लिटर्सको वाटर क्यान्स हुन्छ नि क्या त हामीतिर यहाँनिर चलाउँछ है यो गर्नुको लागि त्यस्तोमा चाहिँ मैले चाहिँ बनाउन सोचिरहेको थिएँ तर आई गेस जुन चाहिँ तपाईँले यो गरेको देखेर चाहिँ मलाई पनि इच्छा लाग्यो है म पनि डेफिनेटली नै यो गर्छु जस्तो लाग्दछ र इफ अभाइलेबल है बेङ्गलोरमा कतानिर अभाइलेबल छ म पनि एउटा चाहिँ म मेरो रुममा डेफिनेटली नै म राख्ने प्रयास गर्नेछु र प्रयास गर्ने त के अब राख्ने नै छु डेफिनेटली है अस्तिदेखिकै सोचिरहेको कुरा हो अनि त्यहाँनिर जुन चाहिँ क्याटलिस्टको कुरा गर्नुहुँदै थियो एकजना त्यहाँनिर जो पनि युजर हुनुहुन्छ है उहाँहरूले त्यो चाहिँ हामीले कसरी चाहिँ उयो गर्न सकिन्छ त्यसमा चाहिँ So catalyst say something that is very very close to our heart है something that we feel very proud about किनभने यो catalyst say we feel is one of India's most powerful compost decomposer or organic waste decomposer okay? Because I've tried out different things there are different microbes that people use right? And it generally comes from agriculture universities बाट चाहिँ यो microbes culture भएर चाहिँ it gets spread so
वाट युभ डन इज हामीले यो चाहिँ क्याटलिस्टमा चाहिँ जङ्गलको किरा हालेको छौँ है। अनि अस्ति मैले एउटा सानो भिडियो पनि देखाएको थिएँ जसमा चाहिँ त्यो किराहरू एकदमै आँखालाई देख्दैन तर हातमा उयस गर्दाखेरि त्यो चलेको मात्रै देख्छ क्या। अनि त्यो कुरो चाहिँ हामी त्यो क्याटलिस्टमा हालेको हुन्छौँ है। अनि तपाईँले जब त्यो क्याटलिस्ट छर्नुहुन्छ तपाईँको उयसमा, सो द्याट इन्स्योर्स कि तपाईँको खानालाई छिट्टो खाएर चाहिँ मल बनाइन्छ, प्लस त्यसले गर्दाखेरि गन्ध पनि आउँदैन। अनि सँगसँगै त्यसले गर्दाखेरि तपाईँको झिङ्गाहरू पनि हुँदैन क्या। सो यसमा चाहिँ हामीले अलग अलग तत्त्वहरू युज गरेको छौँ। एन्ड इट्स बिन अ ट्रायल एन्ड एरर गर्दा गर्दै। एन्ड अल्सो अगेन वी डिड नट वान्ट टु डिपेन्ड अपन समथिङ द्याट केम इन फ्रम आउटसाइड है। किनभने बाहिर चाहिँ के हुन्छ भने एउटा रिमिक्स पाउडर भन्ने युज हुन्छ जसमा चाहिँ कोकोपिट हो है, कोकोनटको वेस्ट गरेर त्यसलाई पाउडर बनाएर युज गरेको, प्लस त्योसँग एउटा माइक्रोब्स हुन्छ अनि त्योसँग एउटा निम पाउडर, तिनवटा अलग अलग प्रडक्ट युज गरेर चाहिँ कम्पोस्टिङ गर्नु चाहिँ सुविधा बनाउन सक्छ। हुनु त भनौँ भने वी डोन्ट निड all of these things to compost. Yeah? If we have time, right, we can do by creating our own catalyst, by understanding यसमा सुक्खा पत्ता हाल्नु कहिले वेस्ट गर्नु. But if we want to do it हुन्छ नि and ensure that it happens irrespective of whether we have time or not, so catalyst चाहिँ हामीले के गरेको छौँ भने we made it very simple. त्यो ल्यायो तपाईँको अर्ग्यानिक वेस्ट हाल्यो, त्यसपछि यो क्याटलिस्ट छर्क्यो, फिल इट है, एन्ड देन शट इट एन्ड फर्गेट इट खालके. सो यसमा चाहिँ अपार्ट फ्रम जङ्गलको किरा तपाईँको तितेपाती छ है, विच इन्स्योर्स तपाईँको जुन चाहिँ फाइनल कम्पोस्ट निस्किन्छ इट बिकम्स भेरी मेडिसिनल है. यसमा तपाईँको खरानी छ, यसमा हो त्यसरी क्या अलग अलग प्रोपोर्सनमा ट्रायल एन्ड एरर गर्दा गर्दै चाहिँ वी केम अप विथ अ फर्मुला द्याट इज समथिङ द्याट वर्क्स आउट रियली वेल. बिकज हामीले धेरै जग्गा देख्यौँ है, अब अहिले रेस्टुरेन्ट लेभलको वेस्ट पनि हामी कम्पोस्ट गर्न ट्राई गर्दैछौँ. वी रियलाइज द्याट it is something that works very very well right? अनि so that's something that तपाईँले क्याटलिस्ट मात्रै पनि युज गर्न सक्नुहुन्छ. अलरेडी इफ यु आर अलरेडी कम्पोस्टिङ है, यु क्यान जस्ट टेक इन अ क्याटलिस्ट एन्ड देन सी वाट्स द डिफरेन्स द्याट इट मेक्स है. यसले चाहिँ एन्ड इन टर्म्स अफ एनालोजी चाहिँ वाट वी सी इट एज इज हाम्रो गाउँ बस्ती सहरहरूमा धेरै समस्या भइरहेको छ अनि अनि त्यो उहिले चाहिँ अब एउटा वन झाँक्री भन्थ्यो है, वन झाँक्रीले कोही कोही बेला आएर हो समस्याको समाधान गरिन्थ्यो. यो चाहिँ वन किरा भनिदिउँ न है, वन किरा आएर चाहिँ तपाईँको घरमा चाहिँ इट्स ट्राइङ टु सल्भ द वेस्ट म्यानेजमेन्ट क्राइसिस क्या. अनि तपाईँको घरमा आएर तपाईँको वेस्टमा आएर उनीहरूले चाहिँ डल्लै खाइदिने है. अनि उनीहरूले चाहिँ तपाईँलाई हामीलाई सबैजनालाई हेल्प गर्ने यो प्रब्लमको समाधान गर्नु. सो द्याट्स लाइक the analogy that we kind of are happy trying to think, because it's actually true. It's got microorganisms है, अनि त्यो indigenous यहीँकै microorganisms that we've brought in, we've cultured it है, त्यसलाई फैलाएर चाहिँ and then it goes into people's homes as in the form of a catalyst and it just spreads by ensuring that it takes in all the waste. वाउ, कङ्ग्रेचुलेसन्स तपाईँलाई है. सबैभन्दा फर्स्टमा तपाईँहरूलाई एकदमै म कङ्ग्रेचुलेट गर्न चाहन्छु यो कुरामा, किनभने यसमा धेरै नै रिसर्च फर्स्ट अफ अल त तपाईँको टाइमको है धेरै नै त्यहाँनिर लगानी तपाईँहरूले गरिकन चाहिँ यो कुरालाई तपाईँहरूले के भन्नु त्यसलाई आविष्कार तपाईँहरूले गर्नुभएको छ भन्न चाहन्छु है. अथवा तपाईँले डिस्कभर गर्नुभएको छ यो कुरालाई है. एकदमै राम्रो कुरा हो हाम्रो लागि त, जो पनि इन्भाइरोमेन्ट रिलेटेड अलिकति जो पनि सिरियस हुनुहुन्छ है उहाँहरूको लागि नै एकदमै राम्रो कुरा हो. जतिजना पनि यहाँनिर हेरिराख्नु भएको छ तपाईँहरूले यदि इफ यु आर सिरियस अबाउट दिस थिङ है र तपाईँहरूले सोचिराख्नु भएको छ कि वेस्ट है चाहिँ म आफै नै मेरो घरमा म यो के भन्छ कन्ट्रोल गर्छु, साथसाथै म जिरो वेस्ट लाइफलाई म लिड गर्छु भनेर तपाईँले सोचिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ यो सो हो है. जतिजनाले पनि आज अहिले हामीसँग लाइभ हेरिराख्नु भएको छ, आई नो तपाईँहरू धेरै कम्ती हुनुहुन्छ अहिले, तर पनि फ्युचरमा पनि जतिजनाले हेर्नुहुन्छ it would be a very productive session. One of the best session till now is what I would like to say है. हाम्रो जुन चाहिँ अहिलेसम्म भएकोमा चाहिँ मलाई नै एकदमै धेरै इन्ट्रेस्ट लागेको सेसनमा चाहिँ यही सेसन नै हो जस्तो मलाई चाहिँ लाग्दछ. अहिलेसम्ममा चाहिँ एकदमै भेरी इन्ट्रेस्टिङ. अनि हुनु चाहिँ अब मेरो भित्र भएको कुराहरूले नै है जति नै क्युरियोसिटीहरू पनि यहाँनिर अब धेरै जति क्वेसन्सहरू थियो सबै नै यहाँनिर एन्सर हुँदैछ. त्यसले गर्दाखेरि मलाई एकदम खुसी लागेको छ है आजको दिनमा. अलिकति म फेरि टाइम अलिकति लिन चाहन्छु. मैले सुनेको हिसाबमा चाहिँ तपाईँले चाहिँ एउटा
के भन्छ एउटा स्ट्रिमलाई एउटा जुन चाहिँ खोल्सा थियो है, त्यसलाई चाहिँ तपाईँले चाहिँ सुकिसकेको खोल्सालाई चाहिँ तपाईँले चाहिँ रिभाइभ गरेको भनेको चाहिँ मैले सुनेको थिएँ है। जुन चाहिँ मैले यहाँनिर पनि हेरेर एउटा यहाँनिर सेल्फ के भन्छ त्यसलाई भूमि कलेज भन्ने छ है, यहाँनिर चाहिँ उहाँहरू चाहिँ सेल्फ डिपेन्डेन्ट अथवा उनीहरू टोटल्ली अब है अब आउट अफ दिस अब यो जति पनि यहाँको अब उयो के भन्छ सेटलमेन्ट छ त्यहाँदेखिको चाहिँ उनीहरू कट अफ भएर चाहिँ आफै उयो गर्ने एउटा के भन्छ उयो सेटलमेन्ट बनाउनु भएको छ उहाँहरूले। त्यहाँनिर पनि मैले देखेको यो कुरालाई है, अनि म छक्कै परेँ क्या त। अनि मैले तपाईँको बारेमा मैले कुरा सुन्दै जाँदाखेरि चाहिँ यो कुरा पनि निस्क्यो कि है तपाईँले चाहिँ एउटा सुकिसकेको खोल्सालाई चाहिँ तपाईँले चाहिँ रिभाइभ गरेर चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ पानी मजाले बग्दै गरेको तपाईँले बनाउनु भएको छ भनेर त्यसको बारेमा नि हामी अलिकति सुन्न चाहन्छौँ डेफिनेटली। सो सो एउटा के भएको थियो भने वेन वी केम इन हियर है हाम्रो जग्गामा टिडीको बिचमा एउटा सानो खोला बगिरहेको थियो है। अनि त्यो चाहिँ बर्खाको टाइममा मजाले पानी बग्ने है, विन्टरको टाइममा त्यसमा पानी नहुने। अनि एक त अब त्यो पहिला सफा गर्नु पऱ्यो है, हामीले 9 महिना जस्तो लाग्यो। त्यसबाट सबै अब 20-25 वर्षदेखि भएको त्यसमा त्यो वेस्ट गऱ्यौँ। जति सक्दो हामीले वेस्टलाई त्यहाँबाट आउनुमा ब्लक गऱ्यौँ है। अनि गाउँको मान्छेहरूले पनि हामीलाई धेरै सहायता पुऱ्याउनु भएको छ त्यसमा है। तर अपार्ट फ्रम द्याट त्यो हाम्रो जुन चाहिँ यो वाटर स्ट्रिम्सहरू चाहिँ सुकेको कारण चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट के छ भने बिकज अफ नारेगा क्या। अनि नारेगा चाहिँ के हो भने यो 100 days इम्प्लोइमेन्ट ग्यारेन्टी स्किममा चाहिँ अगेन हामीले वी हेभ नट बिन युटिलाइजिङ द फन्ड्स वेल। त्यसलाई पनि हामीले गाउँको बाटोमै युज गर्नु प्रयास गरिरहेको छौँ। अनि त्यसमा पनि अनसाइन्टिफिकली वाट वी आर डुइङ इज गाउँको जति पनि सानसानो बाटोहरूदेखि लिएर त्यो चोर बाटोहरूदेखि लिएर टाकटुकलाई हामीले सिमेन्ट कङ्क्रिट लगाइरहेको छौँ है। त्यसले गर्दाखेरि के हुँदो रहेछ भने जब बर्खामा पानी पर्छ त्यो पाथवेजहरू चाहिँ इट बिकम्स लाइक स्मल मिनी रिभर्स क्या। त्यहाँबाट गएर चाहिँ सिधै तल गइहाल्छ किनभने सोसिनु पाउँदैन पानी है। अनि सेम थिङ विथ हाम्रो नर्मल बाटोहरू। सो पानी सोसिनु पाएन भने बर्खाको पानी गएर सिधै खोलामा बगेर तल गयो भने त अन्त इफ हाम्रो सोइलमा पानी रोकिनु पाएन भने चाहिँ हाम्रो स्ट्रिम्सहरू अटोमेटिकली ड्राई हुने रहेछ है। सो वी डिड अ लिटल एक्सपेरिमेन्ट जसमा चाहिँ जुन चाहिँ तपाईँको मेन बाटोबाट तपाईँ टिडी तल हाम्रो हटहरूतिर जानुहुन्छ त्यो चाहिँ हामीले ढुङ्गा र माटोको मात्रै बाटो बनायौँ जुन चाहिँ अब एकदम स्टिप जग्गामा छ टिडी। त्यही कारण त्यसलाई पुरा घुमाएर बनायो बाटो है। अन्त लामो वेस्ट गरेर बनायो। त्यो गर्दाखेरि चाहिँ के भने त्यो पहिला काट्यो होइन, त्यो हिल अलिक काट्यो, त्यसपछि त्यसमा माटो र ढुङ्गाको सानो बाटो। अब जब बर्खामा अब यस्तो स्टिप छ होइन, अब तपाईँ सोच्नु चाहिँ अब यस्तो स्टिपमा तपाईँले पानी पऱ्यो भने पानी गइहाल्छ। तर अब यसलाई तपाईँले अलिकति यस्तो गरिदिनु भयो भने अब यस्तो भएर यहाँनिर तपाईँको पानी अड्किन्छ नि त है। अन्त यो चाहिँ तपाईँको अब बाटो सोच्नुहोस् है। पानी जब स्लो हुन्छ अड्किन्छ पानी सोसिन्छ है। अनि त्यो चाहिँ इन्ट्रेस्टिङ चाहिँ के रहेछ भने जब पानी सोसिन्छ अनि त्यो पानी सोसेको जग्गामा तपाईँको रुखपात वन जङ्गल छ भने चाहिँ त्यो पानीलाई चाहिँ एउटा रुखले झन्डै एउटा स्विमिङ पुल जति पानी चाहिँ पक्रेर बस्दो रहेछ। अनि देयर आर स्विमिङ पुल्स अन्डरनेथ अवर प्लेस क्या। सो त्यो स्विमिङ पुल चाहिँ देख्दैनौँ किनभने त्यो चाहिँ जमिनभित्र छ है। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने जब चाहिँ सुक्खा महिना आउँछ त्यति बेला चाहिँ द नेचुरल इकोसिस्टम इज त्यो पानी चाहिँ रिलिज हुन्छ बिस्तारै क्या, अरूलाई बाटिन्छ। अनि हो त्यो कुरो चाहिँ अहिले सेकेन्ड इयरदेखि चाहिँ हामीले के देख्यौँ भने त्यो जुन चाहिँ सुक्खा खोला थियो अटोमेटिकली बग्नु थाल्यो क्या। विन्टरको टाइममा एकदम पानी 2-3 महिना नपरेको बेलामा त्यो मुनि पानी चाहिँ तर क्या उम्रेको हुनु थाल्यो। अन्त त्यो देख्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो किनभने हामीले त्यहाँपछि जब पानी बग्नु थाल्यो गङ्गेटा आउनु थाल्यो है। अनि त्योपछि पा देख्यौँ त्यहाँनिर है। अनि त्यो इकोसिस्टम बढ्दै गयो त्यो पानी आएको देखेर है। अनि त्यसले गर्दाखेरि अब एकदमै त्यो बायोडाइभर्सिटी पनि सपोर्ट भयो है। अनि सँगसँगै
there's nothing as magical as a mountain river क्या किनभने हाम्रो सबै खोलाको एक एकवटा गीत हुन्छ अरे क्या अनि तपाईँको खोलाको छेउमा बसेर तपाईँलाई इट्स वाइ इट्स मेडिटेटिभ विदाउट रियली थिङ्किङ इन्टु गेटिङ इन्टु भेरी active meditation. When you just sit down by the side of the river, you get into a very meditative trance because तपाईँले त्यो खोलाको चाहिँ गीत सुन्नुहुँदैछ है अनि त्यो सलल बग्ने जुन चाहिँ खोला हुन्छ अनि त्यसको गीत तपाईँ जब सुन्नुहुन्छ इट्स समथिङ द्याट इज अगेन डिपली कनेक्टेड टु हु वी आर क्या अनि त्यो जब इफ यु आर एबल टु गेट अल अफ दोज थिङ्स टु बी रिभाइभड आई थिङ्क वी विल स्टार्ट फिलिङ बेटर एज अ रेस एउटा जाति बिकज जुन चाहिँ यो हाम्रो अस्तित्वको कुरा छ जुन चाहिँ हाम्रो यो पहिचानको कुरा छ होइन यो चाहिँ बाहिर कसैले एउटा स्ट्याम्पमा कसैले पेपरमा साइन गरेर पाउने होइन यो चाहिँ हामी आफैले नै खोज्नुपर्ने हो यो चाहिँ हाम्रो भित्रीबाट आउँछ यो चाहिँ हाम्रो पर्यावरणलाई रक्षा गरेर आउँछ क्या सो नो वान क्यान डिटरमाइन आवर आइडेन्टिटी एक्सेप्ट आवर सेल्स दामी दामी एकदम एकदम दामी राम्रो दामी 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 कुराहरू सुन्न पाइँदैछ आजको दिनमा है एकदम खुसी लागिरहेको छ मलाई हो तपाईँ हुनुहुन्छ आज हाम्रो साथमा र धेरै धेरै ज्ञानको कुराहरू तपाईँले उयो गर्नुहुँदैछ सेयर गर्नुहुँदैछ यो टाइपको आइडियाजहरू तपाईँले जुन चाहिँ भन्नुभयो है अघि पनि जुन चाहिँ तपाईँले एक्सपेरिमेन्टहरूको कुरा गर्नुभयो यो सबै कुराहरू चाहिँ तपाईँले चाहिँ कुन प्रकारले चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ मतलब तपाईँको उमा चाहिँ कसरी चाहिँ आउँछ यो कुराहरू चाहिँ तपाईँको माइन्डमा कसरी चाहिँ आउँछ यो कुराहरू चाहिँ त्यही खोलाको छेउमा बसेको जुन चाहिँ मेडिटेटिभ स्टेटले गर्दाखेरि हो कि सरी दादा फेरि पनि म्युटमा हुनुहुन्छ तपाईँ हजुर सो हो खोला एज प्लेड अ बिग रोल किनभने हामी जहाँनिर बस्छौँ दुवैपट्टि खोला छ है खोलाको त्यो सलल बगेको खोला है अनि जङ्गलको करर कराएको किरा है त्यसले धेरै नै रोल प्ले गरिरहेको छ होला हामीलाई टु बी एबल टु डु वाट वी आर डुइङ है बट मोर देन एनिथिङ एल्स आई थिङ्क इट्स अ भेरी स्ट्रङ सेन्स अफ गिभिङ ब्याक टु मदर नेचर वाट इट गेभ टु अस वेन वी वर ग्रोइङ अप क्या किनभने सानोमा हामी म खरसाङमा मन्टिभेटमा हुर्केको अनि त्यहाँनिर हामी हुसेल खोला जान्थ्यौँ खेल्नु होइन अनि तल त्यो एउटा तितिरी धारा भन्ने जान्थ्यौँ है त्यहाँनिर अब त्यो सानोमा त्यो खोलाहरूमा खेलेर हुर्केको अनि त्यसले गर्दाखेरि द चाइल्डहुड वाज बिन भेरी भेरी ह्याप्पी क्या अनि अहिले चाहिँ त्यो नदेख्दाखेरि चाहिँ इट इज time for us to give back to the land and for the people, saying that, and let's kind of channelize all our creative energies into giving back as much as possible. I think, in all honesty and humility, I think that's what it is. अच्छा राम्रो राम्रो कुराहरू आज एकदमै राम्रो राम्रो कुराहरू सुन्नु पाइँदैछ त है अनि आई थिङ्क वी आर टुवर्ड्स द एन्ड अफ द सो है हाम्रो जति पनि क्वेसनहरू छ है एकदमै राम्रोसँगले तपाईँले त्यसको कुराहरूको तपाईँले राम्रोसँग डिस्क्राइब गरिकन तपाईँले हामीलाई भनिदिनु भएको छ थ्याङ्क यू सो मच फर द्याट एट द एन्ड अफ द सो हामी जहिले पनि अब हाम्रो जति पनि गेस्टहरू हुनुहुन्छ है उहाँहरूलाई हामीले क्वेसन राख्छौँ कि सिन्स इट अब वी अल बिलोङ टु द सेम प्लेस है हामीहरू एउटा यस्तो ठाउँमा हामीहरू छौँ हुर्केको छौँ है यहाँनिर चाहिँ माटोको सवाल तपाईँले जुन चाहिँ गर्नुभएको अघि भन्नुभएको जस्तै नै है माटोको सवाल छ पहिचानको सवाल छ है यो लिएर चाहिँ एउटा गोर्खाल्यान्ड भन्ने जुन चाहिँ अब एउटा हामीले है भन्छौँ है पहिलादेखिकै नै भनेर आएको एउटा सेपरेट स्टेटको जुन चाहिँ कुरा आउँछ है यसको विषयमा चाहिँ तपाईँको चाहिँ कस्तो टाइपको चाहिँ ओपिनियन्सहरू छ अनि कस्तो टाइपको भ्युजहरू छ अलिकति सेयर गरिदिनुहोस् I think I strongly believe that we need to, the more we have the power to self-determine our future, right, the better it is. Right? But that comes along with a few things that we need to be careful about. है हामी चाहिँ के सोच्नु पर्यो भने अहिलेको समयमा are we ready, right, to move into the next stage of having a self-governing a state, right, or whatever that you call it, right?
अनि अर्को कुरो चाहिँ जब हामी एउटा आइडेन्टिटीको बारेमा कुरा गर्छौँ है, तिमी पनि बाहिर बसिरहेको छौ, म पनि बाहिर बसेको, सो द्याट त्यो अनि हामी सोच्छौँ कि गोर्खाल्यान्ड भयो भने एउटा स्टेट भयो भने चाहिँ वी विल गेट अ आइडेन्टिटी. आई थिङ्क वी निड टु कम आउट फ्रम द्याट फल्स नोसन. त्यसले गर्दाखेरि हाम्रो आइडेन्टिटी इट्सेल्फ त आउँदैन है, किनभने अब तपाईँ सिक्किमको मान्छे पनि बाहिर गएर ए त्यो त चाइनाको पो हो क्या भनेर अब त्यो खालको रेसिजम छ इन्डियामा है. सँगसँगै आई थिङ्क इट्स इम्पोर्टेन्ट टु कल आउट रेसिजम है भर्सेस जुन चाहिँ आइडेन्टिटी डिटर्मिनेसन चाहिँ आई थिङ्क इट ह्यापन्स फ्रम सेल्फ कि. अनि इट इज नट समथिङ अघि मैले भने जस्तो द्याट समथिङ द्याट समवन गिभ्स यु अ स्ट्याम्प अफ अप्रुभल सेइङ द्याट ओके यु आर फ्रम दिस प्लेस सो यु विल हेन्सफोर्थ बी रेकग्नाइज बाई पिपल एज अ पर्टिकुलर रेस. अनि आई थिङ्क माई पर्सनल ओपिनियन इज द्याट वी निड टु first identify what do we want to become when we get a self-determining government. Okay? So for me, I personally identify with the word Darjeeling more than Gorkhaland, right? Because I feel that is more inclusive. I love the fact that it is such a strong positive brand that has been there for a really long time. And अर्को चाहिँ मलाई कुरो के लाग्छ भने I find it more inclusive in terms of how it brings across all caste, creed, religion people from different caste, creed, religion who's contributed towards this cause of who we are, right? And it does not become an exclusive thing of saying that okay, only if you are a Gorkha thing, or only if you're a particular caste do you belong to a particular region, right? I think we need to identify what are those ways in which we can practice uh, not just hard politics but using the soft power of a place. Hard power, say, we have, so let's say, a martial background where we are known by a kukuri. Merom sa probably the background of I love a kukuri. I always keep it with me. But I think the thing that defines us more as a race is the fact that we are blessed with this natural heritage, right? Kanchenjunga, right? And so many other things that is much more than just calling us as a martial race. Okay? So for me, I think I would want it to have a more inclusive politics from the starting, right? Because we've already seen the dangers of going by the book of following majoritarianism politics, right? Where you only identify a particular region based on who are the majority people who are there, right? And so I think to draw inspiration, I think we need to look back at our own history of this great nation that we've been part of, right? India, I think, is a microcosm of what the world is, right? And if India succeeds, the world succeeds for me. And the idea of India is very important. And I think the idea of India would not be the same if it's called Bharat, right? And India is incredible because it is India, right? And it is inclusive because it brings people together. And I think it's important for us to also start thinking on those lines as to once we have a self-determining government, or when we have a self-determining government, what do we call it, right? The very name in itself, I think that needs to be questioned. Want something that is inclusive, that makes people feel part of it, right? Not something that, oh, it's only for those kind of people, a certain kind of people. Second is, once we identify it, what are our goals, right? And how do we want to leave a legacy behind? And this might say, again, I want to bring into I want to bring in the point again that I made earlier, saying that I think conserving our environment should be our highest goals, and everything else should come below it, because that is the true heritage that we have of this particular place. अनि हाम्रो हावा, हाम्रो पानी अनि हाम्रो माटो भन्दा अरू कुनै पनि ठुलो छैन क्या अहिलेको समयमा चाहिँ. अनि I think it's important for us to take that into priority while also looking at it from a political solution, right?
right? So this is important for us to absolutely understand, because this is also linked to the whole global human existential crisis that is linked to the climate crisis, right? Because it is not the same as it was in 1970s or even 90s. Right now, the biggest challenge that we will face as humanity is going to be climate crisis, right? And if we at any point of time are able to get into a self-governing mode, we should consider ourselves to be leaders on trying to solve or be part of the solution rather than be part of the problem of the climate crisis. That I mean, it was really amazing that having you with us today है एकदमै राम्रो फ्रुटफुल सेसन मैले अघि भनेको जस्तै नै वान अफ द बेस्ट सेसन भएको छ अहिलेसम्मको चाहिँ मलाई मेरो हिसाबले चाहिँ मलाई लागेको अनुसार चाहिँ किनभने म एज अ होस्ट नै है म यो कुरा फिल गर्न सक्छु कि कतिको प्रोडक्टिभ चाहिँ सेसन भएको थियो भनेर यो भन्नुको मतलब यो होइन कि प्रिभियस सेसनहरू राम्रो थिएन है तर आजको सेसन चाहिँ मलाई चाहिँ लाग्यो कि सबैभन्दा बेस्ट भएको थियो है थ्याङ्क यू सो मच दा तपाईँ आइकन हामी समक्ष तपाईँको जति पनि एक्सपिरियन्सदेखि लिएर तपाईँको जति पनि आफ्नो तपाईँको जुन चाहिँ ओपिनियन्सहरू छ है त्यो कुराहरू तपाईँले जति पनि यहाँनिर सेयर गरिदिनु भयो साथसाथै अब तपाईँको तपाईँले जुन चाहिँ काम गरिराख्नु भएको छ है त्यसको लागि वी विस यु अल द बेस्ट है यसमा अब हामी तपाईँलाई पर्सनली त अब के भन्छ अब अल द बेस्ट भनेको टाइपको यो हामीले उयो गर्न सक्दैनौँ किनभने यो यु आर डुइङ समथिङ फर द नेचर है जो चाहिँ सबैको लागि नै हो सो हामीले आफूले आफूलाई चाहिँ है अल द बेस्ट भनौँ जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि म त्यही नै एन्करेज गर्न चाहन्छु लेट्स डु आवर पार्ट है र यहाँनिर एकजना भ्युवरले हाम्रो निशादी हुनुहुन्छ है सी इज अल्सो फ्रम कालिम्पोङ जो बेङ्गलोरमै हुनुहुन्छ उहाँले एउटा यहाँ कमेन्ट राख्नुभएको थियो I hope that you will address it at the end of this show. उहाँले भन्नुभएको छ दिस इज द बिगेस्ट कन्सर्न पिपल निड टु अन्डरस्ट्यान्ड एन्ड टेक दिस सिरियसली बिफोर इट्स टु लेट लेट्स डु आवर बिट सेयर अनलाइन सेसन्स अन हाउ वी क्यान स्टार्ट फ्रम आवर होम भनेर भन्नुहुँदैछ है सो मलाई लाग्छ यस तपाईँले यस्तो खालके है सेसनहरू तपाईँले सायद यो गर्नुपर्छ मैले हेरेको थिएँ तपाईँको वालमा तपाईँले अलिअलि तपाईँले सेयर गर्नुहुँदो रहेछ बट देन Yeah. So Esma, I think I'm glad that you brought out this point, है because this is important. Awareness एकदम important हो है त्यही कारणले चाहिँ हामी के गर्नु स्टार्ट गरेको छौँ भने वी आस्क पिपल टु साइन अ प्लेज क्या अनि इट्स अ भेरी सिम्पल फर्म 2 मिनट लाग्छ मान्छेलाई भर्नु है या कसैको लागि भरिदिनु अनि मैले तिमीलाई च्याटमा पठाएको छु कि सो लेटर मेबी यु क्यान जस्ट अपडेट द्याट इन द link or the thumbnail. It's simple TD/pledge. Right? It's just about telling people that let's sign the pledge to conserve our environment, right? And how we do it is something that we'll get in touch with you. So it's a promise from our end that everyone who signs a pledge will receive a call from us and we will help you initiate this zero waste journey. Wow, really awesome that. एकदमै I would be more than grateful अथवा I'd more than happy to be a part of this thing है or a part of this movement. मैले तपाईँलाई अघि नै भनेको जस्तो नै I'm more than interested है to be a part of this. मैले पहिल्यैदेखि नै सोचिरहेको तर I'm glad कि आज तपाईँ हामी समक्ष तपाईँ आज हामी बिचमा आउनुभयो र मैले यसमा पनि मैले एउटा अपर्च्युनिटी पाएँ यो कुरालाई पनि स्टार्ट गर्नको लागि एउटा जिरो वेस्ट लाइफ जुन चाहिँ छ है एउटा लाइफस्टाइल जुन चाहिँ मेन्टेन गर्ने कोसिस गरिरहेको छु मैले अथवा जुन चाहिँ बढी म इन्ट्रेस्टेड भइरहेको छु यो चाहिँ मैले अब स्टार्ट गर्नु चाहिँ यो जर्नी मैले स्टार्ट गर्न सक्ने रहेछु यो पनि मलाई एकदमै खुसी लागेको छ है र थ्याङ्क यू सो मच वन्स अगेन दा है हामी माझमा आउनुभएकोमा र फ्युचर डेजमा डेफिनेटली नै तपाईँसँग हाम्रो भेट हुनेछ जब म माथि आउनेछु है अथवा हामी जब पनि म आफ्नो ठाउँमा आउनेछु डेफिनेटली नै तपाईँको जग्गामा भिजिट गर्न आउँछु है अनि यस्तै कुराहरू नै प्रायः जस्तो हुनेछ जस्तो मलाई लाग्छ र आफ्नो ठाउँलाई यसरी नै सबैजनाले मिलेर है कन्जर्भ गरौँ जति पनि मदर नेचरलाई हामीले सबैजनाले आफ्नोपट्टिबाट कन्ट्रिब्युसन दिउँ है लेट्स गिभ ब्याक to her what we have received right we cannot give whatever we have received from her but then we can try our bit to give her back right, from our end thank you so much that once again अनि यस तपाईँहरू सबैजना जति नै अहिलेसम्म बसिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एट द एन्ड दा तपाईँले सोलाई एन्ड गर्नको लागि केही भन्न चाहनुहुन्छ प्लिज गो हेड दा
I think uh, lastly, what I'd like to say is that यो जुन चाहिँ हाम्रो जग्गा छ है, यो पाहाडको रानी त हुन् है, तर अहिले हामीले उहाँलाई जतिको आदर गर्नुपर्ने है, मान दिनुपर्ने त्यो दिएको छैनौँ है। अनि यो भन्दा ठुलो अहिले कार्य केही पनि छैन है। अनि भेरी सिम्पल है, हामीले जति सक्दो हाम्रो क्षमता जति पनि छ त्यसमा चाहिँ वी सुड ट्राई एन्ड सी एन्ड इभ्यालुएट आवर ओन सेल्फ सेइङ द्याट मैले जे गर्दैछु त्यसले हाम्रो हावा, हाम्रो माटो अनि हाम्रो पानीलाई हानि गरेको छ कि त त्यसलाई रक्षा गरिरहेको छ। तपाईँले यो क्वेसन तपाईँले सोध्नुभयो भने है आफैलाई, तपाईँले आन्सर्स पनि अटोमेटिकली पाउन सक्नुहुनेछ। अनि त्यो त्यति भनिदिँदै है, तपाईँ हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ है, तपाईँलाई धेरै धेरै धन्यवाद है, टु बी एबल टु गिभ यु टाइम टु वाच दिस है। एन्ड इभन तपाईँहरू जसले पनि पछि गएर पनि यो भिडियो हेर्नुहुन्छ है, तपाईँले तपाईँको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड थ्याङ्क यू सुमन भाइ, हाम्रो गोर्खाली भ्लगर है। अनि प्लिज किप कन्टिन्यू डुइङ वाट यु आर, बिकज दिज आर it the amount of time that you have invested yourself into bringing out these voices also means a lot है। यसले गर्दा धेरैलाई पनि एउटा पर्सपेक्टिभ ल्याउन सकिन्छ है। देयर इज नो राइट or wrong into any of these things that we talk about, but it's more about bringing in perspectives है। मान्छेलाई अलिकति अलग अलग भोइसेसहरू सुन्नुको एकदमै एउटा अहिले इम्पोर्टेन्ट छ है। सो थ्याङ्क यू एन्ड कन्टिन्यू डुइङ द ग्रेट वर्क द्याट युआर डुइङ एन्ड विश यू अल द बेस्ट इन यर पर्सनल एन्ड यर प्रोफेसनल लाइफ टु। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच दा, थ्याङ्क यू है, थ्याङ्क यू फर यर प्रेजेन्स टुडे है। एकदमै तपाईँको प्रेजेन्सले आज एकदमै राम्रो हामीले धेरै कुराहरू हामीले आज सिक्न पाएका छौँ। सो वी थ्याङ्क यू सो मच। गोर्खाली ब्लगरको जुन चाहिँ फ्यामिली छ है, वी आर भेरी ग्रेटफुल टुवर्ड्स यु द्याट यु केम इन है। तपाईँले आइकन तपाईँको कुराहरू राखिदिनु भयो। थ्याङ्क यू सो मच फर जोइनिङ। र फ्युचरमा पनि हामीहरू डेफिनेटली नै है यो कुराहरूलाई हामी अघि बढाएर लानेछौँ। प्लेज मैले अलरेडी पाइसकेको छु, मैले अघि नै च्याटमा हेरेर यो मैले लिङ्कमा मैले खोलि पनि राखेको छु। सो आई विल डेफिनेटली गो हेड एन्ड साइन इट। अनि लुकिङ फरवर्ड टु एक्चुली लिड दिस लाइफ विच आई वाज एक्चुली ट्राइङ टु। थ्याङ्क यू सो मच फर दिस दा। सबैजनालाई नमस्कार है, धन्यवाद।